फार्मास्युटिकल कम्पनीहरू भन्छौँ यिनीहरूको धेरै ठुलो बिगबिगी संसारमा चल्दो रहेछ किनभने हामीले त हात हतियारको कारणले ग्लोबल पोलिटिक्स डिटरमाइन हुन्छ भन्ने सुनेका थियौँ। वैज्ञानिकहरूले प्रुभ गरेको कुरा के हो भने यो हामीले बुझ्ने भाषामा यो एउटा सिजनल फ्लू हैन, इन्फ्लुएन्जा लाइक इलनेस सिजनल फ्लू भन्दो रहेछ। त्यो भन्दाखेरि हामी नेपालीले बुझ्ने भाषामा चाहिँ रुवाखोकीको रूपमा जुन चाहिँ तपाईँको चाहिँ अब घाँटी खसखसाउने, ज्वरो आउने, श्वास प्रश्वासमा समस्या आउने जस्ता लक्षणहरू देखिने, यसलाई चाहिँ हामीले चाहिँ भन्दा रहेछन्। त्यत्रो जनसङ्ख्यामा तपाईँको 26 लाख यही अहिले तपाईँको चाहिँ के अरे जुन किसिमको रिकर्डहरू आइरहेको छ 26-27 लाख बिना दबाई गरिकन एक हप्तामा म्याक्सिमम 2 हप्तामा 2-3 दिनमा सन्चो भइकन घर फर्किनु भएको छ। एकदमै इन्फेक्सियस भएको तपाईँको चाइना पछिको एकदम त्यतिखेर हामीले सुन्ने गरेको के अरे स्मरणलाई हामीले ताजा गराउँदा इटालीको कुरा आएको नि। इटालीको नेसनल हेल्थ इन्स्टिच्युटले दिएको मार्च 20, 2020 मा दिएको डाटा जहाँ सबैभन्दा बढी सङ्क्रमित भयो भनेर हामी चर्चा गर्थ्यौँ। उनीहरूले के भन्छन् भन्दा 99% त्यो रोगसँग सम्बन्धितै छैनन् भन्छन्। रेबिजको फेटालिटी दर तपाईँको मृत्यु दर 98% छ कि, तपाईँको सार्सको 11% रहेछ, स्पेनिस फ्लूको 10% रहेछ, इबोला भन्नेको 27%, बिफोरको 65%, टिटानस 50%, हैजाको 47% रहेछ, टिबी भनेर जुन क्षयरोग भन्छौँ हामीले त्यसको 43% रहेछ। हेर्नुहोस् त, त्यो हेर्दै जाँदा बटममा कोभिड-19 जुन अहिले वैज्ञानिक जसले अहिले महामारी भनेर जसले हल्ला गरे 0.1%। कुनै पनि रोगसँग लड्ने भनेको तपाईँको चाहिँ यो दबाई यो भनेको होइन, यो कन्ट्रोल गर्ने मात्रै हो, यसले तपाईँको क्योर हुने होइन। क्योर भनेको त तपाईँको इम्युनिटी हो। स्वाइन फ्लूदेखि लिएर विगतमा धेरै भ्याक्सिनहरूको प्रयोगहरू भयो, तर मर्ने सङ्ख्या वर्षेनी हेर्नुभयो भने त कम भएको छैन। त्यो हिसाबले हेर्नुभयो भने त तपाईँको यो अहिलेको कोरोनाको भ्याक्सिन आउँछ हामीलाई सन्चो हुन्छ भन्यो भने त यो जस्तो दिवा सपना त केही हुँदैन नि। तपाईँ हामी जस्ता इम्युनिटी बलियो भएका मान्छेहरूलाई त कोरोनाको सिम्टम्सै लक्षणै देखिन्न, अथवा रुगाखोकी अथवा ज्वरो त्यो त देखिन्न भनेको छ नि त। यो आरटीपीसीआर टेस्ट भनेको छ, जसले यसलाई आविष्कार गरेका हुन्। त्यो वैज्ञानिकको नाम तपाईँको क्यारी मुलिस भन्ने रहेछन्। 1984 मा उनले अनुसन्धान गरेको र उनी 1993 मा नोबेल प्राइज पनि पाए त्यो बापत। अनि उनले आफ्नो रिसर्च पेपरमा प्रष्ट रूपमा लेखेका छन् यो चाहिँ कुनै पनि अनुसन्धानको लागि हो, यो चाहिँ डायग्नोस्टिक टुल हुन सक्दैन इफिसियन्सी एररको कारणले भनेको छ। भनेपछि 100 जना लाग्दा त 10-12 जना नभएकोलाई भएको भन्छ, भएकोलाई नभएको भन्न सक्ने हो नि त। एड्समा फेलियर भएको डिभाइसलाई अहिले तपाईँको जति बढी टेस्ट गर्न सक्यो, जति तपाईँले गर्न सक्यो त्यति नै यसको बहादुरी हुने भनेर अहिले तछार मर्छार छ। नेपालमा पनि तपाईँले हेरिहाल्नुभयो, त्यो डिभाइसको नाममा अरबौँ खर्च गरेर करोडौँ के भयो भ्रष्टाचार भयो भनेर तपाईँहरू जस्ता अनलाइन सबैले गर्नुभयो, हामीले सुनेका छौँ। त्यो कतिको सत्य हो तथ्य हो आफ्नो ठाउँमा छ। भनिसकेपछि चाहिँ मेरो भनाइ के हो भन्दाखेरि यो के त भन्दाखेरि यो टुल्स आफैमा फ्ल छ र एड्सबाट आएको परिणामलाई नै हामीले आधार मान्ने हो भने आधारै मान्दा पनि त दबाई नै नखाइकन 26-27 लाख कसरी सन्चो भयो त्यो विषयमा मिडियाले मूलधारका सञ्चार माध्यमले बोल्नु पर्दैन। शरीरै भाइरसले बनेको छ हैन। भाइरससँग लड्ने अचुक बाण भनेको हाम्रो इम्युनिटी नै हो। इम्युनिटी भनेको यो डर र त्रास भन्दा माथि उठ्ने हो। WHO भन्ने नै अहिले कस्तो भइसक्यो भन्दाखेरि संसारमा नाङ्गिसक्यो। हेर्नुहोस् है, WHO अहिले नो मोर के अरे एजेन्ट, द सोल एजेन्ट अफ फार्मास्युटिकल कम्पनीज भन्ने कुरा प्रमाणित भएको छ। HIV एड्स नै त्यही पिसिआर टेस्ट युज हुने यो गलत हो भन्ने प्रमाणित भएको कुरालाई अहिले WHO ले रिकमेन्ड गर्नु भनेको कति ठुलो कमिसन, कति ठुलो खेल हो भन्ने कुरा त प्रमाणित भयो नि त। लकडाउनले अचुक बाँडो भन्नु नै यति मूर्खता र यति आतङ्ककारी यति गलत काम यो सरकारले गरिरहेको छ, जसका कारणले धेरै तहस नहुने अवस्थामा हामी पुगिसकेका छन्। नमस्कार, केटिएम खबर.com को विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ पाणिनी स्कुलका संस्थापक प्रिन्सिपल, नेसनल प्याप्सनका प्रमुख सल्लाहकार तथा निवर्तमान अध्यक्ष, शैक्षिक व्यक्तित्व कर्णबहादुर साई यति बेला हाम्रो साथमा हुनुहुन्छ। कोरोना कहर तथा समसामयिक शैक्षिक गतिविधिमा केन्द्रित रहेर आजको कुराकानीलाई जोड्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। कर्ण सर, यहाँलाई स्वागत छ। धन्यवाद सर। लकडाउन पश्चात शिक्षाकर्मीको जीवनयापनमा कस्तो परिवर्तन आएको छ सर? अझ दैनिकीमा भनौँ सर। दैनिकीमा अब पहिलो कुरा त अब यो अब संसार 7 अरब 70 करोड होइन मानिसहरू अहिले ठुलो पेनमा भइरहेका बेला शिक्षाकर्मी पनि स्वाभाविक रूपमा त्यसको असर पर्नुपर्ने, दैनिकीमा अप्ठ्यारो हुनुपर्ने त छँदैछ। तर पनि अब हाम्रो पेसा कस्तो पर्यो भने
तपाईँको मैले भन्ने पनि गर्छु जहिले पनि के अरे मरुभूमिमा पनि हरियाली देख्ने पेसा भएको हुनाले यस्ता चुनौतीमा के अवसर हुन सक्छन् भन्ने कुराको खोजी गर्दै जाँदा अझ बढी के अरे आफूलाई चाहिँ अनुसन्धान गर्ने, आफूलाई अध्ययन गर्ने र आफूलाई झन् प्रशिक्षित गर्ने, किन भन्दा यो सिकाइको कहिले अन्त नै हुँदैन। यदि हामीले आफूलाई शिक्षक मान्ने हो भने त राम्रो विद्यार्थी पनि बन्न सक्नुपर्छ। अनि त्यो हिसाबले यो अवधि यो लकडाउनलाई पनि हामीले सदुपयोग गर्न सदुपयोग एकदमै सदुपयोग केमा सदुपयोग पहिलो कुरा त अब यो दुईटा विषय भयो। एउटा कस्तो भने हामीले 21औं शताब्दीको सिकाइलाई कसरी प्रभावकारी बनाउने भन्ने जहिले पनि हाम्रो चिन्ताको विषय रहन्छ र यसलाई अहिलेको प्रविधिसँग हैन अहिलेको सूचना प्रविधिसँग जोड्ने भन्ने कुरामा हिजो जुन आंशिक अवस्थामा हामीले जति ठुलो सैद्धान्तिक कुरा गरे पनि व्यवहारमा हाम्रा शिक्षकले, हाम्रा स्कुलका व्यवस्थापनले गर्न नसकेको कुरा अहिले बाध्य भइकन शिक्षामा ग्याप हुनु हुँदैन, निरन्तरता चाहिन्छ भन्ने कारणले पनि हाम्रा शिक्षक अनि व्यवस्थापन सबै बसिकन अभिभावकसँग सल्लाह गरेर यो चाहिँ के अरे जुन हामीले अनलाइन भन्छौँ अथवा भर्चुअल क्लास भन्छौँ त्यो चाहिँ गर्नको लागि जुन किसिमको एउटा माहौल हामीले तयार गऱ्यौँ, त्यसले गर्दा शिक्षकहरूले पनि एक्सपोजर पाउनुभयो, हामीले पनि केही कुराहरू सिक्ने मौका पायौँ। एउटा यो पक्ष भयो जुन जसले गर्दा सिकाइको निरन्तरता र अभिभावकसँगको चाहिँ कम्युनिकेसनलाई पनि हामीले अगाडि बढायौँ। यद्यपि यो आफैमा पूर्ण कुरा होइन, यो कम्प्लिमेन्ट हो र भोलिका दिनमा स्कुल नर्मल भएको बेलामा पनि यो सिकाइले त्यहाँको प्रभावकारितालाई धेरै ठुलो असर गर्छ, राम्रो गर्छ। एउटा पक्ष त्यो भयो। अर्को पक्ष अब जुन हामीले यो अहिले कोरोनाको महामारी अथवा यसलाई जुन पेन्डेमिक भनेर जुन किसिमको चाहिँ अब संसारलाई नै एउटा चाहिँ बन्द कोठामा रहन पर्ने बाध्यता बनाइयो, यो विषय के रहेछ त नि स्वास्थ्य क्षेत्रमा? मैले ठ्याक्कै यही कुरालाई जोडेँ सर। पछिल्लो समय यहाँको लेख मार्फत पनि यहाँले त्यो कुरालाई उजागर गर्नुभएको छ र विभिन्न अनुसन्धानलाई केन्द्रबिन्दुमा राखेर तपाईँले लेखेको लेखमा यो जुन खालको त्रास छ तर यसको वास्तविक रूप फरक छ भनिरहनु भएको छ। यो कुरालाई जोडेँ सर, यसको वास्तविकता र यसको त्रास के हो सर? अब यसको लागि पहिलो कुरा त म के भन्न चाहन्छु, म आफै यसको विज्ञ होइन, त्यही भएर पनि जति पनि मेरो 6वटा हाम्रो आर्टिकल हामीले चाहिँ लिखित रूपमा फेरि यतिको संवेदनशील कुरामा हामीले मौखिक रूपमा भाषण गरे जस्तो चिज होइन, हामीले तथ्यपरक फेरि यो वैज्ञानिक आधार हुनु पर्यो। त्यो भएको हुनाले त्यो सबै कुरालाई मध्यनजर गर्दा लिखतमा नै किन भन्दा अब मान्छेहरू धेरै सचेत हुनुहुन्छ, हामीले बोल्ने कुरा भोलि गएर भेरिफाइड हुन्छ होइन, त्यो सबै कुरा विज्ञहरूले पनि हेर्नुहुन्छ। त्यो भएको हुनाले हामीले विचार गर्नुपर्छ भनिकन योसँगै सम्बन्धित मान्छे हाम्रो डाक्टर पूर्ण शाही जो चाहिँ अहिले नेचुरोप्याथीमा उहाँले चाहिँ धेरै ठुलो काम गर्नुभएको छ, एकदम क्रोनिकल डिजिज भएका भनौँ न डायलोसिस भएर लगभग अन्तिम चरणमा पुगेका होइन, डायबिटिजका विभिन्न मुटु रोग क्यान्सर लागेकाहरूलाई पनि उहाँले धेरै ठुलो सहयोग गरिकन उहाँलाई जीवनदान गरेको त्यो उपचार पद्धतिमा लागेको मान्छेसँग बसिकन, किन भन्दा भोलि हामीले बोल्ने कुरामा एक किसिमको चाहिँ के त भन्दाखेरि हामी जतिको जिम्मेवार मान्छेले बोलिसकेपछि त्यो चाहिँ एउटा सन्दर्भ त्यसले सार्थकता अथवा त्यसले चाहिँ एउटा लजिकल होस् भन्ने हिसाबले पनि हाम्रो संयुक्त अध्ययनले हामीले चाहिँ 6वटा आर्टिकल त हामीले प्रकाशन गरिसकेका छौँ। धेरै जनताहरूले, धेरै मान्छेहरूले, यो पहिलाको जस्तो छैन यो कसैले भन्यो भगवानै हो आकाशवाणी आयो हामीले मान्नुपर्छ भन्ने त्यो अवस्था पनि छैन। विश्व स्वास्थ्य सङ्गठनको आफ्नै किसिमको रोल छ यसमा। त्यस्तै गरेर यो जब यो फार्मास्युटिकल कम्पनीहरू भन्छौँ यिनीहरूको धेरै ठुलो बिगबिगी संसारमा चल्दो रहेछ, किनभने हामीले त हात हतियारको कारणले ग्लोबल पोलिटिक्स डिटरमाइन हुन्छ भन्ने सुनेका थियौँ, तर दबाई यो फार्मास्युटिकल कम्पनीको कारणले पनि संसारको यो टोटल ग्लोबल पोलिटिक्समा पनि ठुलो रोल खेल्दो रहेछ। अब यो अध्ययन गर्दै जाँदा हामीले केही फ्याक्ट्सहरू पायौँ र हामीले पहिलो आर्टिकल वैशाख 11 गते त्यो पनि स्वास्थ्य कर्मीहरू बस्ने साइट न्युज पोर्टल नेपालीhealth.com मा हामीले प्रकाशन गऱ्यौँ। अनि त्यसको लगत्तै हामीले चाहिँ अनि 5वटा अरू आर्टिकलहरू हामीले प्रकाशन गरेका छौँ र त्यसका विभिन्न पक्षहरूलाई हामीले चाहिँ जोड्न खोजेका छौँ। त्यसमा पहिलो कुरा जस्तो म यसमा जाउँ अलिकता हजुरलाई डाटा अलिकता गरौँ। जस्तो पहिलो कुरा त यो जुन कोरोना भनेर अहिले नयाँ हामीले चाहिँ कोभिड-19 भनेर नामाकरण, यो पनि कोभिड-19 भन्ना साथ चैतमा के अरे डिसेम्बर 2019 भएको हुनाले कोरोनासँग डिजिज भएको हुनाले नामाकरण कोभिड-19 भनेर नामाकरण गरियो र योलाई चाहिँ हाम्रो भाषामा बुझ्दा अहिले जुन चाहिँ रिसर्चबाट तपाईँको चाहिँ वैज्ञानिकहरूले प्रुभ गरेको कुरा के हो भने यो हामीले बुझ्ने भाषामा यो एउटा सिजनल फ्लू होइन, इन्फ्लुएन्जा लाइक इलनेस
सिजनल फ्लू भन्दो रहेछ। त्यो भन्दाखेरि हामी नेपालीले बुझ्ने भाषामा चाहिँ रुवाखोकीको रूपमा जुन चाहिँ तपाईँको चाहिँ अब घाँटी खसखसाउने, ज्वरो आउने, श्वास प्रश्वासमा समस्या आउने जस्ता लक्षणहरू देखिने, यसलाई चाहिँ हामीले चाहिँ भन्दा रहेछन्। अब त्यो भनिसकेपछि अहिले तपाईँले हेर्नुभयो भने पनि लगभग 56-57 लाख इन्फेक्सियस छन् भन्दै गर्दा धेरै मिडियाहरूले त्यो कुरो चर्चा गर्नुहुन्न। बडा एउटा चाहिँ के अरे सक्सेस स्टोरी भन्छौँ नि हामीले चाहिँ कुरामा पनि, त्यत्रो जनसङ्ख्यामा तपाईँको 26 लाख यही अहिले तपाईँको चाहिँ के अरे जुन किसिमको रिकर्डहरू आइरहेको छ 26-27 लाख बिना दबाई गरिकन एक हप्तामा म्याक्सिमम 2 हप्तामा 2-3 दिनमा सन्चो भइकन घर फर्किनु भएको छ हैन। भनिसकेपछि यो कतिको बलियो भाइरस रहेछ भन्ने कुरा यसबाट पनि प्रमाणित हुन्छ। अर्को कुरा मृत्युदर के रहेछ त्यसको फ्याटालिटी रेट भन्दा 0.1% रहेछ हैन। यो चाहिँ यसलाई के भन्दो रहेछ भन्दा सिंगल स्ट्यान्ड आरएनए सेगमेन्ट भन्दो रहेछ, जुन चाहिँ हावापानीको माध्यमबाट पनि सर्न सक्ने भन्दो रहेछ। अब यो भनिसकेपछि भाइरस के हो त भन्दा तपाईँ हामी जीवनकालदेखि नै पृथ्वीमा जब जीव विज्ञान अथवा हामी जन्म्यौँ मान्छेको जीवनदेखि नै भाइरस भन्ने कुरासँग हामी टाढा रहन सक्दैनौँ। अहिले पनि तपाईँ हामी कुरा गर्दा लाखौँ करोडौँ भाइरस हामीसँग छन्। हाम्रो शरीरकै पनि एउटा बाध्यता के अरे सत्यता रहेछ भने मरिसकेपछि 90% भाइरस चाहिँ ट्रान्सफर भएर अन्त जाने, 10% मात्रै मर्दो रहेछन् कि। यो चाहिँ हजुरको एउटा तथ्याङ्क भयो। अर्को कुरा यो किन एक त 0.1% फ्याटालिटी रेट भयो। अर्को तपाईँको कुरा के भयो भन्दा अहिलेसम्म रियल यसलाई पेन्डेमिक भनेर भनिएको छ नि त, महामारी। यदि महामारी नै भन्ने हो भने यसबाट मर्ने 3.5 लाख 4 लाख मान्नुहोस् आजको डेटमा। आजको डेटमा 6 महिनामा कति मरे त भन्दा विश्व स्वास्थ्य सङ्गठनको भनाइअनुसार तपाईँको इन्फेक्सियस डिजिज भन्छौँ नि हामीले, जुन सरुवा रोग जो चाहिँ भाइरसबाट लाग्ने रोग भन्छौँ, ब्याक्टेरियाबाट लाग्ने रोग, त्यो रोगहरूबाट समग्र के रहेछ त भन्दा 1,70,00,000 मान्छे मर्दा रहेछन्। दैनिक रूपमा 45, 46, 47,000 मान्छे मर्दा रहेछन्। भन्नाले 46,000 अन एन एभरेज मर्दा रहेछन्। भनिसकेपछि त अहिलेसम्म कति मर्यो त भन्दा 86-87 करोड मान्छे मरिसकेको अवस्था छ। अनि त्यो 86-87 लाख मान्छे मरेको 6 महिनामा पेन्डामिक अब जुन महामारी अथवा डरलाग्दो होइन कोरोना नै संसार हो भन्ने, अनि 4 लाखै मरेको एउटा नि मर्नु चाहिँ राम्रो होइन, तर मरेको हिसाबले हामीले हेऱ्यौँ भने एउटा यो यसको चाहिँ के रहेछ। अर्को कुरा के रहेछ भने मरेको मध्ये पनि के हो त कोरोना भन्ने कुरा सबैभन्दा हामीले एकदमै इन्फेक्सियस भएको तपाईँको चाइना पछिको एकदम त्यतिखेर हामीले सुन्ने गरेको के अरे स्मरणलाई हामीले ताजा गराउँदा इटालीको कुरा आएको नि। इटालीको नेसनल हेल्थ इन्स्टिच्युटले दिएको मार्च 20, 2020 मा दिएको डाटा, जहाँ सबैभन्दा बढी सङ्क्रमित भयो भनेर हामी चर्चा गर्थ्यौँ, उनीहरूले के भन्छन् भन्दा 99% त्यो रोगसँग सम्बन्धितै छैनन् भन्छन्। भन्नुको मतलब जति तपाईँले मरेको अथवा इन्फेक्सियस भएको भन्नुभएको छ नि, मरेको भन्नुभएको छ नि, मरेको मध्येको 48.6% 3वटा गम्भीर रोग, गम्भीर भनेको एकदमै क्रोनिकल क्यान्सर होला, तपाईँको चाहिँ डायबिटिज होला, अथवा तपाईँको चाहिँ भनौँ न न्युमोनिया होला, यो विभिन्न रोग। अर्को चाहिँ 26.6% चाहिँ 2वटा त्यस्ता रोग, अनि 23.6% चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि एउटा रोग गरिकन, अनि बाँकी भएको 1.2% मात्रै प्योर कोरोना देखिँदो रहेछन् कि देखेको हिसाबले पनि, बुझ्नुभएन। अनि मर्नेमा त भनेकै छन् इम्युनिटी कमजोर भएका, अलि अशक्त त्यस्ता खालका मान्छे मरेका छन् भन्दाखेरि त अहिले दिएको सङ्ख्यामा पनि कोरोनाकै कारणले मरेका हुन् त भन्दा यो हेल्थ इन्स्टिच्युट त कुनै तपाईँको चाहिँ यो माथिबाट आकाशवाणी गरेको कुरा होइन, एउटा चाहिँ वैज्ञानिक संस्था हो, उसले गरेको प्रमाणित कुरो हो। त्यस्तै गरेर अर्को प्रमाणित कुरा हामीले के बुझ्न जरुरी छ भने भाइरसहरू त छन्, भाइरस तपाईँले इग्नोर गर्न सक्नुहुन्न। कोरोना हेरिकन कतिवटा तपाईँको डरलाग्दा भाइरसहरू रहेछन् भन्दा रेबिजको फेटालिटी दर तपाईँको मृत्यु दर 98% छ कि, तपाईँको सार्सको 11% रहेछ, स्पेनिस फ्लूको 10% रहेछ, इबोला भन्नेको 27%, बिफोरको 65%, टिटानस 50%, हैजाको 47% रहेछ, टिबी भन्ने जुन क्षयरोग भन्छौँ हामीले त्यसको 43% रहेछ। हेर्नुहोस् त, त्यो हेर्दै जाँदा बटममा कोभिड-19 जुन अहिले वैज्ञानिक जसले अहिले महामारी भनेर जसले हल्ला गरे 0.1%, त्यो पनि 0.1। अब यही डाटामा हेर्नुभयो भने त 1000 टाइम्स खतरनाक भाइरसहरू रहेछन् नि मोर्टालिटीको हिसाबले अथवा मृत्युदरको हिसाबले। यो तपाईँको भयो भाइरसको कुरा। अनि मान्छे कति मरेका छन् त यो 5-6 महिनामा भन्नुभयो भने त्यो आँकडा तपाईँ हेर्नुभयो भने अरूबाट जस्तो अब क्षयरोगबाटै हेर्नुभयो भने 6.5 लाख 7 लाख मान्छे मरेका छन् होइन। यो त विश्व स्वास्थ्य सङ्गठनको रेकर्ड हो नि त होइन। तपाईँको चाहिँ अब भनौँ न अब तपाईँको चाहिँ यो झाडा पखालाबाट मर्ने 6-7 लाखको हाराहारीमा छन्। त्यस्तै गरेर यो जुन मैले के भन्नु इन्फेक्सियस, त्यस्तै गरेर तपाईँको इन्फेक्सियस बाहेकका रोगहरू मुटु रोगबाट हेर्नुहोस् त 80 लाखको हाराहारीमा मान्छे 6 महिनामा मरेका छन्। तपाईँको क्यान्सरबाट तपाईँको 42-43 लाख मान्छे मरेका छन्। त्यस्तै तपाईँको चाहिँ पाचनको गडबडी भएर जुन डाइजेस्टिभ सिस्टमबाट मर्ने 6-7 लाख मान्छे मर्दा रहेछन्। मानसिक रोगबाट 4-5 लाख मान्छे मर्दा रहेछन्। त्यस्तै गरेर डायबिटिज, इभन होइन त आत्महत्याबाट 30 लाख मान्छे मर्दा रहेछन्
होइन। अनि त्यस्तै गरेर दुर्घटनाबाट मर्ने, सवारी दुर्घटनाबाट 4 लाख मान्छे मरिसकेका छन् भनौँ न, यो रेट अनुसार मैले तपाईँलाई भन्दैछु। अब यो मरेको सङ्ख्याको हिसाब गर्ने हो भने त मान्छे हुन् नि त, मान्छे भनेको त अमूल्य कुरा हो नि। सबैभन्दा यो जति पनि वैज्ञानिक जे कुरा भएको छ यसले गर्ने हो भने त मान्छेको जीवन बचाउने हो नि त। जीवन बचाउने हिसाबले त सबै जीवनको महत्त्व छ नि। त्यो मरेको कुराको हिसाबले हेर्ने हो भने त अनि हामीले चाहिँ यसलाई पेन्डामिक भनेर जुन भयावह अवस्था गरेका छन्, भयावह भनेको फेरि भाइरससँग म जोडिँदाखेरि भाइरस भनेको के हो भन्दाखेरि कुनै पनि भाइरस मात्रै होइन, कुनै पनि रोगसँग लड्ने भनेको तपाईँको चाहिँ यो दबाई यो भनेको होइन, यो कन्ट्रोल गर्ने मात्रै हो। यसले तपाईँको क्योर हुने होइन। क्योर भनेको त तपाईँको इम्युनिटी हो। तपाईँको रोगसँग लड्ने प्रतिरोधात्मक शक्तिलाई जति समृद्ध बनाउनु भयो रोगसँग त्यति तपाईँ लड्न सक्नुहुन्छ। भाइरसलाई त अहिले यतिका भ्याक्सिनका चर्चा गर्छन् होइन, अहिलेसम्म भएका कुनै पनि रोग त कम भएको छैन नि, कुनै पनि रोग त कन्ट्रोल भएको छैन नि। कुनै पनि तपाईँको स्वाइन फ्लूदेखि लिएर विगतमा धेरै भ्याक्सिनहरूको प्रयोगहरू भयो, तर मर्ने सङ्ख्या वर्षेनी हेर्नुभयो भने त कम भएको छैन। त्यो हिसाबले हेर्नुभयो भने त तपाईँको यो अहिलेको कोरोनाको भ्याक्सिन आउँछ हामीलाई सन्चो हुन्छ भन्यो भने त यो जस्तो दिवा सपना त केही हुँदैन नि। यसलाई ठिक गर्ने हो भने त भाइरससँग त हामी टाढा हुन सक्दैनौँ। हाम्रो भित्रको रोग प्रतिरोधात्मक शक्तिलाई अगाडि बढाउने भन्ने व्यक्तिसँग डिपेन्डेन्ट पनि रहने हो, व्यक्तिको रोग प्रतिरोधात्मक। र फेरि अर्को कुरा पनि भनेकै छ नि त, तपाईँको यदि रियलमै भन्दा एउटा वैज्ञानिक प्रुभन कुरा के हो भने तपाईँको 80% तपाईँ हामी जस्ता इम्युनिटी बलियो भएका मान्छेहरूलाई त कोरोनाको सिम्टम्सै लक्षणै देखिन्न, अथवा रुगाखोकी अथवा ज्वरो त्यो त देखिन्न भनेको छ नि त होइन। जो अहिले आसक्त मान्छेहरूलाई देखिन्छ भन्ने कुरा आइसकेपछि अर्को कुरा तपाईँ हामीमा छैन भन्ने छैन, संसारमा छ नि त। यो त सिजनल फ्लू भनेर त सिजनमा नदेखिएर कहिले देखिन्छ। र जहाँसम्म टेस्टको कुरा गरेको छ मैले, यो RT-PCR टेस्ट भनेको छ, जसले यसलाई आविष्कार गरेका हुन्। त्यो वैज्ञानिकको नाम तपाईँको क्यारी मुलिस भन्ने रहेछन्। 1984 उनले अनुसन्धान गरेको र उनी 1993 नोबेल प्राइज पनि पाए त्यो बापत। अनि उनले आफ्नो रिसर्च पेपरमा प्रष्ट रूपमा लेखेका छन् यो चाहिँ कुनै पनि अनुसन्धानको लागि हो, यो चाहिँ डायग्नोस्टिक टुल हुन सक्दैन इफिसियन्सी एररको कारणले भनेछ। भनेपछि 100 जना लाग्दा त 10-12 जना नभएकोलाई भएको भन्छ, भएकोलाई नभएको भन्न सक्ने हो नि त। अर्को कुरा जस्तो तपाईँको चुरोटको बट्टामा लेखा हुन्छ नि, हेल्थ इन्जुरियस टु हेल्थ भनेर लेखा हुन्छ नि। जसले यसलाई चाहिँ तपाईँको चाहिँ के त भन्दा त्यहाँ त कडा कानुन छ नि। अमेरिकामा त कडा तपाईँको चाहिँ एउटा ल एन्ड अर्डर भएको देश हो नि। उनीहरूको कम्पनीले लेख्दाखेरि ओन्ली फर रिसर्च पर्पज भनेर त्यो जुन म्यानुफ्याक्चर गरेको छ नि तपाईँको त्यसलाई के भन्छ भन्दाखेरि रेगुलेटरी स्ट्याटस भन्छ कि त्यसमा लेखेको छ कि त्यो लेख्दा लेख्दै पनि WHO को रिकमेन्डेसनमा रातारात जुन WHO तपाईँको एड्समा फेलियर भएको डिभाइसलाई अहिले तपाईँको जति बढी टेस्ट गर्न सक्यो, जति तपाईँले गर्न सक्यो त्यति नै यसको बहादुरी हुने भनेर अहिले तछाड मर्छाड छ। नेपालमा पनि तपाईँले हेरिहाल्नुभयो त्यो डिभाइसको नाममा अरबौँ खर्च गरेर करोडौँ के भयो भ्रष्टाचार भयो भनेर तपाईँहरू जस्ता अनलाइन सबैले गर्नुभयो, हामीले सुनेका छौँ। त्यो कतिको सत्य हो तथ्य हो आफ्नो ठाउँमा छ। भनिसकेपछि मेरो भनाइ के हो भन्दाखेरि यो के त भन्दाखेरि यो टुल्स आफैमा फ्ल छ र यसबाट आएको परिणामलाई नै हामीले आधार मान्ने हो भने आधारै मान्दा पनि त दबाई नै नखाइकन 26-27 लाख कसरी सन्चो भयो त्यो विषयमा मिडियाले मूलधारका सञ्चार माध्यमले बोल्नु पर्दैन। कहिले बोलेको सुन्नुहुन्छ? यही तपाईँको चाहिँ पेप्सी कोला एरियामा 3-4 जनालाई भयो भन्दाखेरि साराले खिचेर हेडलाइन न्युज बनाउने, ती 3-4लाई केही नभएको 3-4 दिनपछि सन्चो भएर घर आउँदा त कोही गर्दैन नि त। त्यो के अरे तपाईँको चाहिँ बागलुङको 2टा महिलाहरू विदेशबाट आए के भयो दुनियाँ हल्ला भयो, तर सन्चो भएर जब घर फर्के केही नखाइकन दबाई नै नगरिकन एकदम ठिक भएर आउँदा त्यसको त न्युज बन्दैन हेडलाइन। भनिसकेपछि यो मूलधारको सञ्चार माध्यम अनि त्यसपछि तपाईँको चाहिँ सरकार यो सबैले बुझ्न के जरुरी छ भन्दाखेरि यो भनेको यो अहिलेको नौलो कथा होइन। किन भन्दा 10 वर्ष अगाडि स्वाइन फ्लूमा पनि लगभग यस्तै खालको बिहानै बेलुकै घन्टा मिनेट स्वाइन फ्लू नै संसार हो भन्ने खालको भएको थियो। त्यो हामी सम्झौँ है, किन भन्दा यो हामी यही जेनेरेसनका मान्छे हो। त्यो कुरा मैले मात्रै स्मरणको लागि भने। र अर्को कुरा अहिले अलि बढेको छ, जस्तो अब अमेरिकाको हकमा धेरै मान्छेहरू हाताहात भएको देखिन्छ, धेरै इन्फेक्सियस भएको देखिन्छ, धेरै टेस्ट पनि गरेको देखिन्छ। उनीहरूको त्यो सबैभन्दा आधुनिक औषध गर्ने सबै गर्ने पूर्वाधार भएको देश पनि हो, एकदम कानुनी राज्य पनि हो। तर तपाईँले योभन्दा अगाडिको आँकडा पनि त हेर्नु पऱ्यो नि, एनालाइसिस गर्नु पऱ्यो। यतिको ठुलो पीडा भइसकेपछि यो विषय अध्ययनको विषय हुनु पर्दैन? तपाईँको गएको वर्ष पनि तपाईँको के रहेछ भने 2018-19 सिजनको बेलामा लगभग 5 लाखभन्दा बढी हस्पिटलमा भर्ना भएका छन् यही सिजनल फ्लूको कारणले होइन, यो रुगाखोकीको कारणले। भनिसकेपछि त्योभन्दा अगाडि 8 लाख भएका छन्, 61,000 मान्छे मरेका छन्। हामी पो रुगाखोकी भन्दा यो दबाई यसले मर्छ भन्ने नै कल्पना गर्दैनौँ। त्यहाँ त मरेका छन् त, दबाई खान्छन् मर्छन्, बढी ड्रग डिपेन्डेन्सी छ, बढी तपाईँको त्यहाँको चाहिँ के त भन्दा फास्ट फुडहरू खान्छन्, उनीहरूको इम्युनिटी कमजोर भएको अहिले त देखिने प्रमाणित कुरा हो नि। हाम्रो त घर भान्सा नै तपाईँको के हो भन्दाखेरि तपाईँको इम्युनिटी बनाउने कारखाना हो।
तपाईँको होइन अहिले त अहिले तिनीहरूले पनि किन्न खोजेछन् अदुवा बेसार यी भयभरका लसुन यी जति पनि हामी युज गर्छौँ अहिले फर्स्ट वर्ल्ड बुझ्ने मान्छेले अहिले त्यो पद्धतिमा आइसकेको अवस्था छ त्यहाँको फास्ट फुड त्यहाँको जङ्क फुड सबै कारणले र उनीहरूले के त भन्दा ड्रग डिपेन्डेन्सीको कारणले उनीहरूको हेर्नुहोस् त भनेपछि प्रत्येक वर्षको सिजनलाई तपाईँले हेर्नुभयो भने त्यहाँ सिजनल फ्लूको बेलामा यो चाहिँ भएको छ त्यो भएको सरकै कुरालाई मैले जोडेँ यो परिस्थितिमा यो खालको त्रास यो खालको भयावह स्थिति कसरी देखियो अब यसमा अब त्यो भइसकेपछि लकडाउन किन त लकडाउन किनमा जाउँ त लकडाउन अहिले लगभग तपाईँको हाम्रो अब छिमेकी भुटान मालदिप्स अब यो सार्क रिजनको भयो लगायत तपाईँको यता हङकङ सिङ्गापुर होइन तपाईँको चाहिँ यो कम्बोडिया होइन लगायत 22वटा राष्ट्र अलिकति बुझ्ने भाषामा साउथ कोरिया जापान होइन त्यस्तै स्विडन होइन यस्ता खालका देशहरू लाटिभिया ब्रुनेई के अरे बेलारुस यिनीहरूमा सुरुकै दिनदेखि आजको दिनसम्म लकडाउन भएको छैन हजुरले के सम्झिनुहोस् भने जापान त संसारले नोटिस गर्ने देश हो नि जापान साउथ कोरिया जापानले गरेन भनेर त्यहाँको प्रधानमन्त्रीलाई जनताले पनि प्रेसर दिएको त्यहाँ धेरै ठुलो हङ्गामा भएको WHO लाई लुटेरै भनेर उसले चाहिँ पेलेर गएर आज ठिक छ 700-800 मान्छे मरेका छन् तर इटालीको चाहिँ 5 करोड भएको ठाउँमा चाहिँ 30-32 हजार मान्छे मर्ने त्यहाँ चाहिँ तपाईँको चाहिँ 12 करोड भएको त्योभन्दा डबल जनसङ्ख्या भएको जापानमा त्यो पनि एकदम डेन्स पपुलेसन छ जनघनत्व भएको ठाउँमा तपाईँको त्यत्रो फेरि लकडाउन छोड्यो किनभने त्यहाँ त म्यासेकर हुनुपर्ने नि जापानको लकडाउन नगरेपछि म्यासेकर हुन्छ भनेको ठाउँमा 700-800 मान्छे मरेका छन् र तपाईँको अहिलेसम्म जीवन सामान्य छ साउथ कोरियामा त्यो अवस्था छ भनिसकेपछि लकडाउनै अचुक बाँडो भनेर यस्तो आतंक तपाईँको चाहिँ के त भन्दाखेरि मान्छेमा थुपार्ने एउटै घरभित्रै थुनिदिने पेसा व्यवसाय मान्छेको लाइफै नरहने अहिले तपाईँ हेर्नुभयो भने के अरे आत्महत्या गर्नेहरूको सङ्ख्या मेन्टल हस्पिटलमा डक्टरहरूलाई सोध्नु होला अझ प्रेसर छ अहिले पनि मान्छेहरूलाई यसको इफेक्ट के भएको छ त्यो बारेमा चर्चै नगर्ने अब बोर्डरमा हेर्नुहोस् त आफ्नो देश फर्किन्छु भन्दा त्यही रेमिटेन्स आज हिजो अस्ति बजेट पढ्दै तपाईँको आधाभन्दा बढी हिस्सा चाहिँ के अरे रेमिटेन्सको कारणले हाम्रो बजेट चल्छ भनेर चाहिँ छलफल गर्ने हाम्रो अर्थमन्त्रीज्यूले होइन त्यही विदेशीहरू आउँदाखेरि बोर्डरमा गरेको व्यवहार हेर्नुहोस् त होइन भनिसकेपछि के का कारणले लकडाउनका कारणले के का कारणले भन्दाखेरि यो इम्पोज गर्ने कि यसको दायाँ बायाँ नसोचिकन एकहोरो त घोडालाई जुन तपाईँको धाप लगाएर हामी टाँगा चलाउँछौँ नि तराईमा त्यो खालको इन्डियाले गरेछ अमेरिकाले गरेछ इटालीले गरेछ चाइनाले गरेछ नि पहिले चाइनाको एकदम बी भेरी क्लियर त्यो वुहानको पनि सर्टेन सिटीमा हो जुन मास्कको कुरा गर्नुहुन्छ नि हाम्रो त्यही उपचार गर्ने डक्टरले आएर इन्टरभ्यूमा बोल्नु भएको छ मास्कको बारेमा र त्यहाँ कसरी उपचार गरिन्छ भन्ने विषयमा चाइनाले त्यो पनि चाइना भनेको कस्तो देश हो भने त्यहाँ चाहिँ उसले दिएको फुटेज संसारले बचाएको भित्रको त कहीँ लकडाउनै छैन नि त्यो वुहानको पनि सर्टेन सिटीमा उसले गरे हो भनिसकेपछि त कुरा के हो भने लकडाउन नै अचुक बाँडो भन्नु नै यति मूर्खता र यति आतङ्ककारी यति गलत काम यो सरकारले गरिरहेको छ जसका कारणले धेरै तहस नहुने अवस्थामा हामी पुगिसकेका छन् यो कुरा चाहिँ कम्तीमा बुझ्नुपर्छ भन्ने कुरा एउटा हो मास्क पनि कम्पलसरी रहेन होइन मास्कको बारेमा त मास्क अहिले जे जति पनि प्रोटोकल WHO ले बनाएको छ अब WHO लाई धेरै ठाउँमा अब तपाईँको चाहिँ भनौँ न अब तान्जेनिया भयो के अरे ब्रुन्डी भयो धेरै ठाउँमा उसलाई चाहिँ त्यो देशबाट लखेटेको राष्ट्रपतिले सारा त्यो अफिसै बन्द गराएर धेरै खालको चाहिँ चर्चा परिचर्चा भएको कुरा छ र यो बुझ्नलाई तपाईँको HIV एड्सको स्क्याममा जानुपर्छ म तपाईँलाई अलिकति त्यसमा पनि ब्रिफ गर्छु होइन मेरो तर्क के हो भन्दाखेरि तपाईँको मास्कको विषयमा के हो भने दुईटा कारणले एउटा त यो जुन तपाईँको कोभिड-19 लाई रोक्नको लागि मास्क भाइरसहरूलाई रोक्ने भनेर जुन मास्कको प्रोटोकल बनाइयो त्योमा नै उनीहरूकै रिसर्चमा होइन उनीहरूकै रिसर्चमा CDC ले नै गरेको रिकमेन्डेसनमा CDC भनेको सेन्टर फर संसारलाई रुल गर्ने हो नि त अमेरिकाको त्यो होइन सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन भनेको उहाँहरूले नै भनेको कुरा के हो भने यो भाइरस केमा कति बाध्य रहेछ भन्ने चाहिँ विभिन्न सतहमा उनीहरूले राखेर अनुसन्धान गरेका छ त्यो गर्दाखेरि तपाईँको चाहिँ सामान्य पेपरमा राख्यो 3-4 घण्टा प्लास्टिकमा 1-2 दिन अनि तपाईँको चाहिँ यसो घाममा राख्नुभयो भने 1-2 मिनटमा मर्ने अनि मास्क लगाएको मास्कमा राख्नुभयो भने 7 दिनदेखि 10-12 दिन बाँच्ने भनेको छ त्यो भनेको के रहेछ त भन्दा हामी बुझ्दै जाँदा हामी अब अल्टरनेटिभ एनर्जीमा लागेको त्यो हिसाबले हेर्दा शरीरको जति पनि विकारहरू तपाईँले बाहिर फाल्नुहुन्छ दिशा पिसाब पसिना नाकबाट आउने सिकान र्याल यो सबैबाट फाल्ने भनेको 20 देखि 30% तपाईँले फाल्नु हुँदो रहेछ बाँकी भएको तपाईँको 70-80% केबाट फाल्नुहुन्छ भन्दा कार्बन डाइअक्साइडको मार्फत यद्यपि यो देखिन्न भिजिबल छैन हावाबाट त्यो चाहिँ यति पावरफुल रहेछ कि लगभग 70% तपाईँ भित्रको विकार तपाईँले बाहिर फाल्नुहुन्छ त्यही भएर पनि होला पूर्वीय दर्शनमा जुन हामीले प्राणायामहरू गर्छौँ ध्यानहरू गर्छौँ योगहरू गर्छौँ त्यो चाहिँ श्वास प्रश्वासलाई तपाईँको सिन्क्रोनाइज गरेर इन्टिग्रेट गरेर गराइन्छ
होइन त्यो भन्नु मतलब एक्सेलमा त्यति पावरफुल रहेछ भन्नु खोजे। अब त्यो फाल्दाखेरि त भित्रको जम्सहरू आयो नि त, भित्रको पावरफुल विकारहरू आयो नि, विकार त्यहाँ टाँसिँदो रहेछ। त्यो त जहाँ जम्स छ त्यहाँ भाइरस छ। तपाईँले यसो हेर्नु भने जनावर कहीँ मर्न खोजेर लखराए के भयो भने गिद्धहरूले घेरेको हामी फिल्महरू देख्छौँ, रियलमा देख्छौँ नि, कुकुरहरूले लखटेको एउटा एनिमल इन्स्टिङ के त्यस्तो हुन्छ। त्यो अवस्थामा मैले के जोड्न खोजेको भन्दाखेरि यो तपाईँको चाहिँ के भन्दाखेरि त्यो जम्समा त्यसरी बाँच्ने भनेर वैज्ञानिक आधारमा उहाँहरूले पुरै त्यो चाहिँ रिसर्च पेपर नै प्रकाशन गरेका छ, त्यसलाई हामीले हाम्रो लेखमा पनि जोडेका छौँ। त्यो भएको हुनाले जसरी तपाईँले गरिसकेका दिशा पिसाब अथवा फालिसकेका सिकानहरूलाई पुनः शरीरभित्र प्रवेश गर्यो भने कति असर गर्छ सामान्य मान्छेले, डक्टर विज्ञले भन्नु पर्दैन, हामीले कल्पना गर्छौँ भने त्यो त त्यस्तै चिज हो नि त। त्यो भित्र गयो भने एक त छेकिँदा भित्र जाने सम्भावना भयो, अर्को के भयो भन्दा त्यसमा बस्यो भाइरस बस्यो भने त लामो समय बाँच्न सक्ने भयो नि त। भाइरसलाई बचाउने हो भने पनि त त्यो त सर्टेन ठाउँमा जहाँ अपरेसन जहाँ सेन्सिटिभिटी छ, काहीँ अलिकति सेन्सिटिभ मान्छेलाई बस्ने अलिकति धुलो एक त्यस्तो ठाउँमा मास्क लगाउने एउटा कुरा हो। तर तपाईँको रेस्पिरेटरी प्रब्लम, तपाईँलाई फोक्सोले चाहिने अक्सिजनै नपाउने गरेर तपाईँले मास्क लगाउने अनि जतिखेर पनि लगाएर हिँड्ने गर्दाखेरि त झन् तपाईँ इन्फेक्सियस भएर त्यो हुन्छ भनेर डक्टरले त्यहाँ वानमा तपाईँको चाहिँ के भन्दाखेरि ट्रिटमेन्टमा बसेका डक्टरले नेपालमा आएर इन्टरभ्यू गरेर 30 लाख तपाईँको त्यसको भ्युर भएको भिडियो हामीसँग छ नि त। त्यो भएको हुनाले कुरा के हो भन्दाखेरि कसैले कौवाले के अरे तपाईँको सुन लग्यो भनेर कौवाको पछि भाग्ने कि होइन, काम पनि समात्ने, अथवा अलिकति हामी जस्तो प्राज्ञिक मान्छेले तपाईँहरू जस्तो एउटा जर्नलिजम भनौँमा लागेको मान्छेहरूले यो विषयमा खोजी नीति गर्ने कि नगर्ने, एउटा कुरा त्यो हो। अर्को कुरा के हो भन्दाखेरि अर्को कुरा यसको एनालाइसिस कसरी गर्नु पर्यो भन्दाखेरि अब विश्वको जनसङ्ख्या 7 अरब 70 करोड छ। अब तपाईँको युएसए, युके, जर्मनी, इटाली, फ्रान्स, स्पेन गरेर 6वटा राष्ट्रको जनसङ्ख्या 65 करोड मात्र छ। पर्सेन्टेजमा जाँदा 8% को हाराहारीमा पुग्ला होइन। अब यो टोटल मरेको सङ्ख्या सबै इन्फेक्सियस हेर्नुभयो भने कति रहेछ 73.37 भनौँ, यो फेरि डेट अनुसार भेरिएसन छ, कहिले 70 to 74। यो चाहिँ तपाईँको मैले चाहिँ मे 25 मा मैले रिकर्ड गरेको, त्यो चाहिँ तपाईँको 73.37 रहेछ डेथको हिसाबले र तपाईँ इन्फेक्सियसको हिसाबले। अब तपाईँको 22 नेसन्स वेयर एज नेभर एभर लकडाउन टुक प्लेस के, जहाँ चाहिँ लकडाउनै भएन त्यहाँ चाहिँ 0.017% मात्रै हो डेथ, बुझ्नु भएन। भनिसकेपछि त त्यहाँ किन त्यस्तो भयो त भन्ने कुरा एउटा त्यहाँ सामान्य रूपमा जस्तो अमेरिका जस्तो ठाउँमा सिजन फ्लूको कारणले हुने कुरा एउटा भयो होइन। अर्को के रहेछ त त्यहाँको खानपिन, त्यहाँको इम्युनिटी सिस्टम के रहेछ होइन, उनीहरूको चाहिँ बढी ड्रग डिपेन्डेन्सी, बढी यो अहिलेको आधुनिक औषधको प्रयोग भएको ठाउँमा के भयो, वाट वेन्ट रङ, के कारणले भाइरसको त्यत्रो आक्रमण त्यहाँ हुँदो रहेछ भन्ने कुराको पनि एउटा अध्ययन गर्न जरुरी छ। र हाम्रो पूर्वीय दर्शनमा भएका राम्रा पक्षलाई यतिखेर हामीले स्थापित पनि गर्नु पर्यो। र म त के भन्छु भन्दाखेरि यो एलोपेथिक सिस्टममा अथवा आधुनिक औषध विज्ञानका कुराहरूलाई राम्रा पक्षलाई पनि हामीले जोड्न सक्नु पर्यो। हाम्रो पूर्वीय दर्शन आयुर्वेदिक विज्ञान हाम्रो कुरा के हो त राम्रो, त्यो पक्षलाई जोडेर एउटा इन्टिग्रेटेड ट्रिटमेन्ट सिस्टम नबनाइकन यो जुन किसिमको चाहिँ चलखेल स्वास्थ्यमा भएको छ त्यो कुरालाई विचार गर्नुपर्छ। अर्को कुरा सबैभन्दा बुझ्नुपर्ने कुरा जुन हाम्रो 5th आर्टिकलमा हामीले क्लियर गरेका छौँ, 6th आर्टिकलमा हामीले के भनेका छौँ भन्दा यो HIV एड्स भन्ने जुन भनेको छ, जुन कुरा 2018 मा आएर डाक्टर विश्वरूप राय चौधरीले किताबै प्रकाशन गर्नुभएको छ, त्यो किताबको नामै HIV एड्स द ग्रेटेस्ट लाई अफ 21st सेन्चुरी भन्नुभएको छ। त्यो हजुरले चाहिँ के अरे इन्टरनेटमा पनि पाउन सक्नुहुन्छ, उहाँको धेरै भिडियोजहरू छन्। उहाँले धेरैलाई यो चाहिँ डायबिटिजबाट होइन 72 घण्टामा मुक्त गर्ने भनेर अभियानै चलाउनु भएको छ, लाखौँ मान्छेहरू रोगबाट मुक्त हुनुभएको अवस्था छ। भनिसकेपछि उहाँले गरेको त्यो उसमा रिसर्चमा सबै कुरा प्रष्ट छ। हामीले त्यो लेखमा पनि त्यसलाई समराइज भर्सन त्यसलाई विभिन्न कारणले, किन भन्दा HIV को कारणले एड्स हुन्छ भन्ने त तपाईँ हामी आजसम्म बुझेका छौँ नि। अब कोभिड-19 बुझ्नलाई त्यो बुझ्न जरुरी छ कि तपाईँको HIV को कारणले तपाईँको एड्स हुने नै रहेनछ, त्यो कुरा नै प्रमाणित गर्नुभएको छ उहाँले। यो त एउटा वैज्ञानिक आधारमा उहाँले प्रमाणित गरेका कुरा, त्यो पढ्ने कि नपढ्ने, त्यो बुझ्ने कि नबुझ्ने। किन भन्दा आजको दिनसम्म हामीलाई के भनिन्थ्यो, मैले किन यो भन्न खोजिरहेको छु भने हिजो 1984-80s तिर तपाईँले हेर्नुभयो भने HIV एड्स भन्नासाथ मान्छेलाई त्यो कुकुरलाई खोरमा राखे जस्तो गरेर लामो सुरले खाना दिने, छुँदा हेर्दा होइन सर्छ भने जस्तो गरेर त्यस्तो व्यवहार गर्दाखेरि बच्चाको त्यो मान्छेको मनोबलै कमजोर भएर त्यो त्यसै रोगी भएर मान्छे मर्ने अवस्था हुन्थ्यो। हुँदा अब आजको दिनसम्म त्यो जस्तो तपाईँको सेक्सुअल ट्रान्समिसनबाट सर्छ, रगतबाट सर्छ भनेको कुरा जब उहाँले च्यालेन्ज गर्नुभयो, आजको दिन तपाईँ हेर्नु होला रगतबाट ट्रान्सफर हुने भनेको नेगेटिभ भएको आइमाईले बच्चा जन्माउँदा बच्चा पनि त नेगेटिभ हुनुपर्ने, पोजिटिभ भएकोबाट पोजिटिभ हुनुपर्ने नि। पोजिटिभ भएकोबाट नेगेटिभबाट पोजिटिभ भएको जन्मिनु भनेको के HIV एड्सको कुरा हो त
होइन, अथवा त्यो त्यो तपाईँको ब्लडबाट सर्ने भन्ने कुरा एउटा कुरा, त्यो हामी आम मान्छेले बुझ्ने कुरा, विज्ञले बुझ्ने भाषामा के हो त भन्ने कुराको त्यो डिटेल हामीले आर्टिकलमा पनि गरेको अवस्था छ। र अर्को कुरा के हो त भन्दा यस्तै गरेर 29वटा विभिन्न मिल्दाजुल्दा रोगहरूको टेस्टलाई एड्स नाम दिए। एड्स त हो नि त, एड्स भनेको एक्वायर्ड इम्युनोडिफिसियन्सी सिन्ड्रोम, तपाईँको प्रतिरोधात्मक शक्तिको विषय त शरीरमा जहिले पनि तपाईँलाई समस्याको कुरा हो। त्यो सिम्टमलाई एचआइभीसँग जोडेर यत्रो ठुलो खेल भएको कुरा, 40 वर्षसम्म तपाईँको करोडौँ मान्छेले ज्यान गए होइन, चाहे र त्यसलाई चाहिँ त्यत्रो अरबौँ खरबौँको बजेट आजको दिनसम्म तपाईँको दबाई र टुल्सहरू बिक्री भइरहेका छन् भनिसकेपछि त त्यो भ्रम पर्नु भनेको 2018मा आएर चाहिँ क्लियर भइसकेर पनि हामी भ्रममा छौँ भनेपछि कोभिड-19मा अनि भोलि यो नहोला भन्न सकिन्न नि। त्यो भएर अहिले समयमै हामीले त्यो पनि लिखित रूपमा हामी जानुपर्छ भनेर मौखिक भन्दा हामीले चाहिँ आर्टिकल मार्फत त्यसरी हामीले किन भन्दा यो एचआइभीको कुरा होल तपाईँको एपिसोड बुझ्नुभयो भने कोभिड-19 ठ्याक्कै छलङ्ग हुन्छ कि, त्यही भएर मैले यो कुरा गरेको हो होइन। अर्को अन्तिम कुरा के हो त भन्दा अब तपाईँको भाइरससँग के गर्ने त? अब भाइरससँग त हामी अलग हुन सक्दैनौँ, शरीरै भाइरसले बनेको छ होइन। भाइरससँग लड्ने अचुक बाण भनेको हाम्रो इम्युनिटी नै हो। इम्युनिटी भनेको यो डर र त्रासभन्दा माथि उठ्ने हो। तपाईँहरू जस्तो मिडियाले बिहानदेखि बेलुकासम्म त्यो डाटा जुन दिइराख्नु भएको छ, यत्रो हेडलाइनमै जुन राख्नु भएको छ, यतिजना इन्फेक्सियस, एकैजना मान्छे मऱ्यो भने पनि यति ठुलो स्वरले बोल्नु भएको छ, यत्रो हेडलाइन बनाउनु भएको छ, तर तपाईँले केही पनि नगरिकन 2-3 दिनमा सन्चो भएको कुरा के होइन, 0.1% हो फेटालिटी रेट। यो भनेको सामान्य रुगाखोकी भन्ने भन्नुपर्छ कि पर्दैन? म शिक्षक आवाज पनि आएन यसको मतलब जो निको भएर अथवा कोरोनालाई जितेर फर्के उहाँहरूको प्रतिनिधित्व आवाज कसरी भयो त भन्नु पर्दैन? 27 लाखले दबाई नगरिकन सन्चो भएको कुरा त्यो आम चासोको विषय बन्नुपर्छ कि पर्दैन? जुन मान्छे दबाई नै नगरिकन तपाईँको के अरे बागलुङमा 2 जना घर फर्केको कुरा अनि त्यो ठुलो हेडलाइन बन्नुपर्छ कि पर्दैन? डरलाग्दो कुराले त मान्छेलाई नसाकार गर्नु छुनासा धल्नु पर्ने त। दबाई नै नगरिकन, फेरि म भन्दैछु शब्द, दबाई नै नगरिकन भनिसकेपछि कुरा के हो भन्दाखेरि यसको पछाडि भएको चलखेल ठुलो छ र यसले अहिले कतिसम्म भएको छ भन्दाखेरि लगभग अहिले मान्छे त्यो स्टेजभन्दा धेरैले बुझिसके, धेरैले यसमा अध्ययन पनि गरिसके। हामी जस्ता मान्छेहरूले एडभोकेसी पनि गरेका छौँ, धेरै मान्छे यसका पछाडि पनि लागेका छन्। तपाईँ कल्पना गर्नुहोस् न, एउटै आर्टिकलमा तपाईँको 25,000 मान्छेले सेयर गर्ने होइन, अनि तपाईँको 12-13 लाख मान्छेले पढ्ने भने एउटा केही न केही त्यसमा मान्छेहरूले अल्टरनेटिभ, मान्छे स्वभावै कस्तो हो भने विकल्प खोज्छ के। हाम्रो यो कग्निसन भन्ने कुरा हुन्छ नि, तपाईँले कहिले काहीँ वैकल्पिक के हो त, आखिरी साँच्चीकै हो त भनेर सोध्छ। त्यो सोच्ने कुरामा कहिले हामी सङ्ख्या थोरै होला, तर कुरा के हो त भन्दाखेरि यो जुन ज्यादती भएको छ नि, तपाईँले मैले भन्ने पनि गरेको छु, अब माउन्ट एभरेस्ट चढ्नुभयो त्योभन्दा माथि कहाँ जानुहुन्छ होइन, अब त्योभन्दा माथि होइन तलै झर्ने हो कि। यदि यस्तो गलत हरकत अझै पनि फार्मास्युटिकल कम्पनीले, अझै पनि WHOले गर्ने, अझै पनि सरकारले यस्तै लकडाउनमा राखेर पेसा व्यवसाय, ल पेसा व्यवसायकै कुरा गरौँ न। एउटा अहिले के भनिन् भने अमेरिकामा तपाईँको उनको चाहिँ ऊ रहेछ, तपाईँको सेलुन भन्छ नि हामीले यो के अरे यो ब्युटिसियनहरूको त्यस्तो पसल रहेछ। अनि उनले लाइभै आइन्, उनले पब्लिकली आइन्। उनको भनाइ के रहेछ भने अब त्यहाँको चाहिँ लोकल गभर्मेन्टले उहाँलाई $14,000 जरिमाना गरेछ त्यो खोले बापत होइन। यो किन भन्दा उनीहरूको प्रोटोकल, उनीहरूको चाहिँ रेगुलेसन्स मानेन। किन भन्दा रेगुलेसन भन्दा त्यहाँ त फेडरल गभर्मेन्टले बनाएको छ नि के कुन चाहिँ प्रायोरिटीको लिस्टमा, यहाँ जस्तै खाद्यान्न, ट्रान्सपोर्टेसन के भनेको छ नि त। त्यो बाहेकका त अरू कुरा चल्न पाउँदैन, खान पाउँदैन, हेर्न पाउँदैन, खोल्न पाउँदैन भनेको छ नि त। पुलिसहरूले फेरि डन्डा लिएर आइहाल्छन्। मेरो तर्क के हो भन्दा उहाँले के भन्नुहुन्छ भने मेरो 7-8 फ्यामिली मेम्बर यही सेलुनको कारणले बाँच्छन्। अब मैले यो चलाएन भने 1-2 दिनको कुरो होइन, 1-2 हप्ता त हामीले गऱ्यौँ। अब तपाईँको कल्पना गर्नुहोस्, अब मेरो मान्छे त मर्छन् नि। जब मान्छेको लाइफ र डेथको कुरा आइसक्यो, मैले यो नखोल्ने हो भने मेरो कारोबारै हुँदैन बन्दैन अनि भनिसकेपछि हाउ क्यान दि लोकल गभर्मेन्ट एन्ड फेडरल गभर्मेन्ट क्यान डिसाइड है माई प्रोफेसन इज नट इनलिस्टेड इन द प्रायोरिटाइज हो भनेर कसरी भन्न सक्छ? त्यो गर्ने माथि लकडाउन गरेर, त्यो पनि हेर्नुहोस् त, प्रायोरिटी लिस्ट बनाउने, त्यो पनि लकडाउन गरेर अनि 2-4 जना बसेर एउटा कमिटी बनाउनु भएको छ। त्यहाँ विज्ञहरू पनि छैनन्, फेरि सब पोलिटिसियनहरू बस्नु भएको छ, ब्युरोक्रेट बस्नु भएको छ। उहाँहरूले के ठोकिदिनु भएको छ, ठोक्ने हो भन्नुभएको छ। अन्त ठोक्ने हो भनेको ठाउँमा जुन प्राथमिकताको 30वटा लिस्टमा शिक्षा पर्छ कि पर्दैन, त्यो त शिक्षाविदसँग सोध्नु पऱ्यो नि होइन। भन्नुभयो मेरो तर्क के हो भने त्यसरी गर्ने भनेको हिजो राणाकालीन समयमा पनि, हिजोको पञ्चायती कालमा पनि जुन एकात्मक केन्द्रीकृत शासन प्रणाली, युनिटरी सेन्ट्रलाइज भनेर जे नामाकरण गर्थ्यो नि, अहिलेको स्वायत्त शासनमा तपाईँ अहिले कल्पना गर्नु न, नेपालभरि जहाँ लकडाउनै, चाइना जस्तो ठाउँ संसारले एट्याक गरेको बेलामा वुहानको सर्टेन सिटीभन्दा बाहिर उसले लकडाउन गरेन। आज जुन कुरा
कोरोनासँग लेनदेनसँग मतलबै छैन। कोही मान्छे कोही संसार खोजेर बत्ती लगाएर पनि नपाउने ठाउँ छन् नि नेपालभित्र, त्यहाँ लकडाउन गर्नुपर्ने आवश्यकता छ। जस्तो कर्ण सर मैले यहाँको लकडाउन प्रभावकारी भएको हिसाबले सङ्क्रमणको सङ्ख्या बढेन, कन्ट्रोल गर्यो भन्ने खालका कुराहरू पनि उठिरहेछन् होइन। तपाईँको अनुसन्धानले के होइन, यसमा के छ भने अब जस्तो पहिलो कुरा त लकडाउन चाइनाभरि भएको छैन होइन। यदि लकडाउनै हो भने त सबै ठाउँमा होइन चाइनामा आएको हो नि त। त्यसले त जब तपाईँको त उयो रकेट मिसाइल जस्तो इटालीमा कहाँ कहाँ गएर चाहिँ हान्ने, अनि चाइनाको छेउमा ऊ पनि अब माउन्ट एभरेस्टले हामीलाई छेक्यो भने पनि जे नाम दिए पनि त्यो त होइन नि त होइन। हावा पानीबाट सर्ने कुरा त्यहाँ पनि त फैलिनु पर्ने, सबै हुनुपर्ने। अन्त लकडाउन गरे पनि त्यो सर्टेन ठाउँमा गरेको छ उनीहरूको गभर्नेन्सको। किन भन्दा चाइनासँग त चाइनाले जति आर्थिक उन्नति गरे पनि जे गरे पनि उनीहरूको गभर्नेन्सको बारेमा त उनीहरूको त सेन्ट्रलाइज सिस्टम अन्तर्गत छ र विश्वसँगको कुरामा अमेरिकामा भएको छरफस्टै आउँछ नि त। राष्ट्रपतिले बोलेको सबै गरेको त्यहाँको फरक छ। चाइनाको त दिएको त फुटेजहरू छन् नि, त्यो त चाइनाले दिएको फुटेज न हो। त्यसको पछाडि ठुलो इन्ट्रेस्ट छ कि त्यो त मान्छेले भनेका पनि छन् नि। उनीहरूले सर्टेन सिटीमा गरेका पनि त्यहीँ बसेर आएको डक्टरले भनेको छ त्यहाँको लकडाउनको अवस्था के थियो भनेर भनिसकेपछि त त्यहाँ देखेको बुझेको अनुभव गरेको मान्छेको कुरा सुन्नु पऱ्यो नि। त्यो दिएको फुटेज उसले त अहिले त शक्तिको हिसाबले अमेरिका चाइना भनेको त एउटा सुपर पावरमा दौडमा लागेका मान्छेहरूको एउटा किसिमको इन्ट्रेस्ट होला। तर कुरा के हो भने चाइनाभरि लकडाउन छैन, भएको ठाउँमा पनि सीमित ठाउँमा छ। सीमित ठाउँमा पनि उनीहरूको गभर्नेन्सको जुन शैली हो त्यो शैली अनुसार गरे। हाम्रो त्यो गभर्नेन्सको शैली होइन नि। जस्तो WHO लकडाउन भनेर यो जुन खालको स्टेटमेन्ट आएको छ यसलाई चाहिँ कसरी बुझ्ने? होइन, उनीहरूले जस्तो सोसियल डिस्टेन्सको कुरा, लकडाउनको कुरा यो सबै जुन गरिरहेको छ, WHO भन्ने नै अहिले कस्तो भइसक्यो भन्दाखेरि संसारमा नाङ्गिसक्यो हेर्नुहोस् है। WHO अहिले नो मोर के अरे एजेन्ट, द सोल एजेन्ट अफ फार्मास्युटिकल कम्पनीज भन्ने कुरा प्रमाणित भएको छ। हाम्रो लेखले पनि त्यसमा हामी रिटर्नमै आएका छौँ। हामीले लाज मान्नुपर्ने अप्ठ्यारो मान्नुपर्ने कुरो छैन। किन भन्दा यो जब रक्षक भक्षक हुन्छ नि, जब इन्ट्रेस्ट भेस्टेड इन्ट्रेस्टमा लाग्छन् नि, तब तपाईँको यस्ता समस्याहरू आउने हुन्। र तपाईँको जस्तो HIV एड्सको बारेमा यति ठुलो चुनौती र यति ठुलो तपाईँको चाहिँ 40 वर्षको इतिहासमा यसलाई क्लियर गर्न सक्नु पऱ्यो नि। स्वाइन फ्लूको केसमा गर्न सक्नु पऱ्यो नि। अहिले कोभिड-19मा यिनीहरूले गरेको जुन प्रोटोकलहरू छ सबै प्रोटोकल, जस्तो तपाईँको मास्ककै बारेमा उनीहरूकै वैज्ञानिकहरूले प्रमाणित कुरा गरिसके यति डेन्जर कुरो रहेछ होइन। अब तपाईँले भन्नु होला PPE भन्छ नि, त्यो तपाईँको चाहिँ त्यो प्रोटेक्टेड ऊ लगाएर के अरे उसमा जाने। तपाईँको त्यो मान्छेले 6 घन्टा लगाउने भनेको उसलाई नै के हुने हो त, डक्टरलाई नै। एउटा कुरा त्यो, किन भन्दा हेल्थको पोइन्ट अफ भ्यूले। अर्को कुरा तपाईँको क्षयरोग हुँदाखेरि योभन्दा पहिला पनि यो कुराहरू उठेको थियो कि क्षयरोग भएको मान्छेलाई अथवा यस्तो खालको ड्रेसहरू लगाएर मास्क लगाएर जानु हुँदैन भनेर। किन डक्टर भने त एउटा मानवीय संवेदनाको कुरा हो नि। उसले त ढाडस दिने, धप्धपाउने, तपाईँको केही भएको छैन है भन्ने, डक्टर भन्दा भगवान्को अवतार हो भन्छौँ नि हामीले। त्यसरी जाने भनिकन यो 20-30 वर्ष अगाडि एउटा प्रोटोकल के थियो भने डक्टरले मास्कै लगाएर नजाने होइन, खुला भएर एकदमै सामान्य व्यवहार गर्ने र पेसेन्टको चाहिँ मनोबल बढाउने, जसले गर्दा इम्युनिटी बढ्छ भनेर त्यो खालको एउटा प्रोटोकल बनाएको थियो है। अब अहिले यो प्रोटोकल हेर्नुहोस् त, छुने नहुने हेर्ने नहुने त्यो हेर्दै डरलाग्दो भएर जाने भनेको छ। मास्कको मैले तपाईँलाई भनिहालेँ, PCR टेस्ट जसलाई अचुक बार भनेको छ त्यो नै फल्ट हो भनेर यिनीहरूकै वैज्ञानिकले इन्भेन्सन गर्ने वैज्ञानिकले भनेको छ, त्यो सबै भएको छ। यी जति पनि प्रोटोकल छन् जुन कुरा हुँदै हुँदैन भनेर त HIV एड्समै त्यही PCR टेस्ट युज हुने यो गलत हो भन्ने प्रमाणित भएको कुरालाई अहिले WHO ले रिकमेन्ड गर्नु भनेको कति ठुलो कमिसन, कति ठुलो खेल हो भन्ने कुरा त प्रमाणित भयो नि त। त्यो भएको हुनाले अब यो एजेन्ट भइसकेपछि त्यो कमिसनको खेलमा संसारलाई बन्धक बनाउने जुन काम भएको छ यसको फरक कुरा सोच्नुपर्छ कि। फरक कुरा किन सोच्नु पर्यो भन्दा हामीले के रहेछ त मान्छेको स्वास्थ्यको पछाडिको राज। यति विकसित राष्ट्र भइकन आज तपाईँको 65 करोड जनसङ्ख्या भएको ठाउँमा चाहिँ तपाईँको 70% बढी मर्ने र इन्फेक्सियस हुनेछन्। बाँकी भएको विश्वले 92%ले चाहिँ सेयर गर्नु परेको छ सबै होइन, यो कोरोनाकै कुराले पनि। भनिसकेपछि त त्यहाँ भएको पूर्वाधार, त्यहाँ भएको औषध विज्ञानको विकास, त्यहाँ भएको सबै हिसाबले त त्यहाँ त एकदमै रात दुगुना के चौगुना हुनुपर्ने नि त। भेन्टिलेटर भनेको छ डोनाल्ड ट्रम्पको स्टेटमेन्ट, वी गट लट अफ भेन्टिलेटर्स यु नो, वी आर द बेस्ट इन द वर्ल्ड, नम्बर अफ भेन्टिलेटर्स के भनेको छ। तर मान्छे त धेरै मरेका छन्, जति भेन्टिलेटरमा गएको छन् तिनीहरू बाँकी फर्केका छन्। भेन्टिलेटर भनेको तपाईँको श्वास प्रश्वासमै समस्या दिने यन्त्र रहेछ। अब त्यही नै ठिक हो भन्छन्। तर अब तपाईँको के भयो त भन्दाखेरि तपाईँको फोक्सो कमजोर गर्ने
अनि सारा कुरा तपाईँको चाहिँ प्रब्लम गर्ने भनेको भेन्टिलेटरले, अनि मान्छे त मरेका छन् नि त भनिसकेपछि मैले के भन्नु खोजिरहेको छु भने मेरो यसको पछाडिको तर्क के छ भने हो केही डायग्नोसिस कुराहरू छन्, जस्तो फिजियोलोजीको तपाईँको के छ पोजिसन भनेर तपाईँको चाहिँ कति कल्चर गर्नुहुन्छ होइन, डक्टरहरूले त्यो अध्ययन गरेका छन्, त्यो विषयका राम्रा पक्षलाई पनि अगाडि ल्याउनु पर्यो। र अहिले हाम्रो जस्तो जुन कुरो भनौँ न यो होमियोप्याथिक अथवा तपाईँको आयुर्वेदिक विज्ञानमा भएका, हाम्रो त जडीबुटीको देश भन्छौँ नि त, अनि त्यो कुरालाई पनि हामीले जोड्नु पर्यो, हाम्रो खानपिनमा भएको राम्रा पक्षलाई पनि, यी सबैलाई इन्टिग्रेटेड रूपमा उपचार गर्ने पद्धतिमा जानुपर्ने एउटा चाहिँ अवस्था यसले चाहिँ, किन भन्दा कोभिड-19को कारणले के त अप्सन होइन, यो त डर त देखाए, WHO को इन्भल्भमेन्ट पनि देखियो, सबैको देखियो, तर के हो त यसको पछाडिको भन्दा हामी एकदम हाम्रो जीवन पद्धति राम्रो थियो, राम्रो छ, अझ राम्रो गर्न सकिन्छ जस्तो नि सर। अबको यो परिस्थितिमा आम रूपमा कोरोना भाइरसबाट यसबाट त्रासमुक्त चाहिँ कसरी हुन सक्छ? पहिलो कुरा त तपाईँ हामीले यसको आधार के भने अध्ययन गर्नुभएको, पहिलो कुरा त यो एउटा सामान्य रुगाखोकीको एउटा चाहिँ फ्लू हो भन्ने कुरा पहिला बुझ्नु पर्यो। यो फेरि कर्णबहादुर साईले अथवा कोही विज्ञले, शेरबहादुर पुनले, किन उहाँले त सुरुमै भन्नुभएको छ, सम्भवतः उहाँ नेपालको के अरे भाइरोलोजीमा अब PhD गरेर जापानमा त्यत्रो उहाँले आफै बोल्नु भएको छ मिडियामा। उहाँ लाखौँ करोडौँ कमाउन सक्ने मान्छे, 30-35 हजारको तलबमा, त्यही पनि वृद्ध बुवासँग सहयोग लिएर आफ्नो सर्भाइभल गरेको छु भन्नुहुन्छ। नेपाललाई गर्न खोजेको मान्छे र बुझेको मान्छे, त्यही विषयमा PhD गरेकोलाई विज्ञ नमानेर अब कसलाई मान्ने त विज्ञलाई? उहाँले भन्नुभएको छ। यसको फेटालिटी रेटको बारेमा कुरा गर्नुभएको छ। यो कुरा सबै बुझिसकेपछि अर्को कुरा 27-28 लाखले बिना दबाई गरेर फर्केका छन्, नेपालमा पनि त्यस्तो अवस्था छ भनिसकेपछि यो सामान्य हो भनेर मनोबल र मानसिक रूपमा यसको डर र सन्तासबाट मानसिक रूपमा आफूलाई चाहिँ बलियो बनाउनु पर्यो। दोस्रो कुरा तपाईँ हाम्रो अब त यहाँ त PCR टेस्ट मान्छेको चाहिँ बढीभन्दा बढी चेक गरियो, बढीभन्दा बढी जाँच गरियो भने हिरो भइन्छ, सम्पन्न भइन्छ भन्ने होडबाजी छ। त्यो त हजुरको चाहिँ डोनाल्ड ट्रम्पले मात्रै भनेको छैन, यहाँ सक्यो भने त अब KP ओलीले पनि संसदमा मात्रै होइन विश्व संसदमा भनेर बेल लगाउनुहुन्न। अब त्यो अवस्थामा त यहाँ त मारेर छ नि त, किन्नु पर्यो गर्नु पर्यो भन्ने। अब त्यो गर्दा त भोलि तपाईँ हामी सामान्य मान्छेलाई पनि के अरे तपाईँको कोरोना देखिएला अथवा कोभिड-19 सिम्टम्समा आउला, के भन्दा त्यस्तो फल्स औजारले तपाईँ नभएकोलाई पनि देखाउन सक्छ। अर्को कुरा फेरि भएकोमा पनि 80% भिजिबल हुँदैन भनेपछि भोलि देखिएला। देखिसकेपछि जुन डर सन्तासको क्वारेन्टिन गर्ने, तपाईँको जुन किसिमको PPE लगाउने, मान्छेलाई चाहिँ राख्ने होइन, खानपिनदेखि वञ्चित गर्ने जुन किसिमको डर त्यसमा लाग्न साथ मान्छेको मानसिक मनोबल छ नि, जसको कारणले इम्युनिटी कमजोर हुन्छ, पहिलो कुरा त्यसलाई सामान्यकरण गर्नु पर्यो। तपाईँ हाम्रो परिवारमा पनि कोही देख्यो भने नथिङ एल्स, इट्स नट अ प्रब्लम, इट क्यान बी क्योर्ड भन्नेमै जानु पर्यो। र आफ्ना साथीभाइ, आफ्ना परिवारका मान्छेहरूलाई कोरोनाको त्यो सिम्टम देखे पनि उहाँलाई मनोबल पहिलाको एड्समा गरे जस्तो तपाईँको लामो सूर्यले पर खाना दिएर उसलाई ह्युमिलिएट गराएर उसको चाहिँ के अरे मनोबल घटाएर उसलाई जुन मार्ने जुन काम हुन्छ। जस्तो अहिलेको परिस्थिति हेर्ने हो भने त जो एउटा कोरोना सङ्क्रमित छ अथवा भनौँ RDT पोजिटिभ छ भने पनि ऊ समाजबाट टाढिने भयो कि त्यो चाहिँ त्यो मनस्थिति त्यो नै सबैभन्दा डरलाग्दो र घातक गर्न खोजेकै त्यही हो। त्यही कुरा रोक्नुपर्ने फ्याक्ट्सले भन्छ। त्यही कुरा रोक्ने भनेको हिजो HIV भयो, के अरे स्वाइन फ्लूमा प्रयास गरियो, अहिले त्यो पनि प्रयास, त्यही प्रयासको कारणले आज लकडाउन एकदम सफल हो नि त। त्यो प्रयास गर्ने कम्पनीहरू त सफल हुन् नि, तर के हो भन्दाखेरि कहीँ न कहीँ कतै न कतै यसको नियोजित कुराहरू छ। एकदम नियोजित कुरा छ। तर हामी के हो भन्दा जीवन त अब तपाईँको भोलि यसको रिसर्च होला, अझै यसको विस्तृत कुराहरू आउला, तर जीवन त चलिरहेको छ नि त। लकडाउन भने पनि हामीलाई बाँच्नु छ, सबै गर्नु छ। भोलि यस्तो किसिमको छोपी भोलि तपाईँको यहाँ त चिप्स हाल्नेसम्मको कुरा भएको छ नि, तपाईँले सर्टिफिकेट देखाएर मात्रै ट्राभल गर्न पाउनेसम्मको कुरा आइसकेको छ। मान्छेले तपाईँको बिल गेट्सदेखि लिएर सबैलाई क्रिमिनल उसमा चाहिँ कोर्टमा हाल्न केस बनाइसकेका छन्। यहाँ त दोहोरो सङ्घर्ष चलिरहेछ, तर त्यो बिचमा पनि त हाम्रो जीवन त चलिरहेको छ नि। यो जीवन चल्दा डर र सन्तासमा हामी जाने होइन। कोभिड-19 भनेको एउटा चाहिँ हामी रुगाखोकी सामान्य एउटा चाहिँ फ्लू हो भन्ने हिसाबमा आम नेपालीले लिनुपर्छ। त्यो लिइसकेपछि तपाईँको हामी कसैमा अब यहाँ त जबरजस्ती छोपेर पनि टेस्ट गरेर कोभिड देखाइदियो भने पनि केही मान्नु हुँदैन। मनोबल बलियो बनाउनुपर्छ, यो कुरा क्लियर गर्नु पर्यो। अर्को कुरा नेपालको केसमा जुन भेरिएसन छ, हिमालदेखि तपाईँको तराईसम्ममा तपाईँले हेर्नुभयो भने स्वायत्तता भन्ने, सङ्घीय शासन पनि भन्ने, तपाईँको 753वटा चाहिँ स्थानीयलाई हामीले चाहिँ हक दिएका छौँ, अबको सिंहदरबार भनेको त्यहाँ छ पनि भन्ने, 5वटा प्रदेश पनि बनाएको छौँ भने, अनि फेडरेसनमा 3 जना 4 जना 5 जना बसेर त्यो विज्ञ पनि होइनन्, उहाँहरूले ठोकेर सबै ठाउँमा जुन लकडाउन गर्नुभएको छ नि, त्यो भनेको त्यो जस्तो दुर्भाग्यपूर्ण कुरा केही पनि होइन। त्यो केन्द्रीकृत र हिजो हामीले भन्ने गरेको 20वटा टाउको 100वटा हात भएका मान्छेहरू भन्थ्यौँ नि त्यो राज्य प्रणालीमा, जसले राज्य गर्थ्यो, राजा भने पनि महाराजा भने पनि, अहिलेका
ठुला महाराजाहरूलाई मेरो अनुरोध के छ भने त्यो नगर्नुहोस्, सङ्घीय हिसाबले पनि हेर्ने हो भने स्वायत्तता दिनुहोस्, यो जुन स्थानीय जस्तो अवस्था छ त्यो अनुसार अगाडि बढ्न दिनुहोस्। किनभने एकदमै इन्फेक्सियस भएको ठाउँमा पनि अहिले अमेरिका जानुभयो भने, अहिले इटाली जानुभयो भने, अहिले तपाईँ बेलायत जानुभयो भने उहाँहरूले यो लकडाउन जस्तो अप्रिय आतङ्ककारी गतिविधिलाई बन्द गर्नु भएको छ। यो राज्य आतङ्क हो के। पुलिस तपाईँ हिँडिरहेको छ, पुलिसले बोलाएर तपाईँ मास्क लगाएन भन्छ। मास्कको बारेमा यति डरलाग्दो कुरा मैले पढेको छु, अब उसलाई मैले ब्रिफ गर्ने कि म चाहिँ उसले भनेको कुरा मान्ने होइन। भनिसकेपछि यस्तो खालको जुन एउटा परिस्थिति बाहे उसमा छ, यो कुरा अन्त्य हुनुपर्छ। सरकारले स्वायत्त हिसाबले जाने हो भने त्यो प्र्याक्टिस प्रत्येक स्थानीय तहलाई त्यो गर्न दिनुपर्छ। र त्यसरी एउटा के भन्दा प्रायोरिटीको हिसाबले चाहिँ लगभग जीवनलाई सहज बनाउने र सामान्यकरणतिर लग्दै तपाईँको देशलाई अगाडि बढाउने बाहेक अर्को विकल्प छैन। यो सामान्य रुगाखोकी हो, योभन्दा ठुलो रूपमा लिनुपर्छ जस्तो मलाई लाग्दैन। अब सहज रूपमा कसरी उन्मुख हुने? पहिलो कुरा त लकडाउन हटाउनु पर्यो। लकडाउन भनेको आतङ्ककारी गतिविधि हो, राज्य आतङ्क हो। यसलाई छोटो शब्दमा भन्दा किन भन्दा राज्यले जुन देशमा यो कुरा मान्ने अवस्था होइन, मान्नु पर्यो। किन भन्दा संसारमा एकदमै तपाईँको यो कोरोनाले संसारै बित्यो भन्ने देशमा पनि लकडाउन खुलखुलो गर्दै गइसकेका छन् होइन। अरू जीवन सामान्यकरण अमेरिका हो नि त, अमेरिकामा हेर्नुहोस् त अहिले कति स्टेटमा गरिसके त लकडाउन खुल्ला गरेर धेरै कारोबारहरू अगाडि बढाइसकेका छन् त। छिमेकी क्यानाडामा तपाईँ गरेकै छैनन् होइन। भनिसकेपछि इन्डियामा पनि त्यो खालको परिस्थिति उहाँहरूले बनाउँदै हुनुहुन्छ। भनिसकेपछि भुटानमा त सुरुदेखिको दिनदेखि लकडाउनै भएको छैन, मालदिभ्समा भएकै छैन। भनिसकेपछि हामीलाई कसलाई देखाउनु छ के, कसलाई प्रमाणित गर्नु छ कि हामीले लकडाउन गरेर, किन भन्दा यसको पछाडि चलखेल छ। त्यो चलखेलको कारण अब चलखेल किन देखिन्छ भने जस्तो अब एउटा कल्पना गरौँ न, हामीले एससी भन्ने थियो, एससी भने त एसएलसी भन्छौँ नि। एसएलसी भनेको त हामी शिक्षासँग जोडिएको बडा सार्वजनिक चासोको विषय हो नि। एसएलसी भने त धेरै सार्वजनिक चासोको विषय हो। अब शिक्षा मन्त्रीले पनि भन्नुभएको छ सेन्टरमा क्वेसनहरू पोकाहरू पुगिसकेका छन्, मान्छेले डेढा लिएर दूरदराजबाट आएर भोलि जात दिने भने राति डेढामा बसिसक्नु भएको छ, सबै भइसक्यो। राति निर्णय आयो। किन आयो त भन्दा फेरि WHO को प्रोटोकल त्यही बेला आयो। किन आयो त वर्ल्ड ब्याङ्कले तपाईँको चाहिँ के त भन्दा WHO को रिकमेन्डेसनमा यो परियोजना कोभिड परियोजना अन्तर्गत चाहिँ तपाईँको लगानी गर्ने भन्ने कुरा आयो। आई डोन्ट नो, यो त अर्थविदले बुझ्ने कुरा हो, यो चाहिँ त विज्ञानले भन्ने कुरा हो। तर तपाईँको त्यो स्टोरी हेर्दा हामी त सार्वजनिक एउटा चाहिँ सचेत नागरिकको हिसाबले हेरिरहेको छौँ नि त श्रृङ्खला। त्यो श्रृङ्खला हेर्दाखेरि काहीँ न काहीँ यो रातारात गर्नुको पछाडि, नत्र भने एक दिन अगाडि के क्याबिनेटमा बस्ने मन्त्रीहरूको बिचमा छलफल हुँदैन? शिक्षा मन्त्री क्याबिनेट मिनिस्टरको अनि तपाईँको चाहिँ त्यहाँको त्यो 6 जना जुन बस्नु भएको छ विज्ञ, त्यहाँ कुरा हुँदैन? त्यस्तो रातारात गर्नुपर्ने के थियो तल भन्नुहोस् त? भनेपछि कोभिड यो कन्ट्रोल गर्दाखेरि त अहिले भएको सङ्ख्या 2 जना कि 1 जना पनि नहुनुपर्ने नि त। यो उसको कारणले त कुरै गर्ने हो भने त सिमानामा त्यत्रो आतङ्क गरेर महिनौ क्रिया गर्न नपाएर मान्छे त्यहाँ चाहिँ के त भन्दाखेरि आमाको क्रिया गर्न म 13औं दिनमा पुग्छु भन्दाखेरि जान दिएन होइन। त्यही बसेर क्रिया गरेर बसिरहेछन्। बरु इन्डियाको त्यहाँ के अरे मान्छेले ह्युमिलिएट गरे पनि जे गरे पनि नेपाललाई बदनाम गरे पनि खानपिन त दिएको छ नि, यतातिर पस्नै दिएको छैन। कति ठुलो पीडा होला त भन्नुहोस् त। देशको लागि देशमा रोजगारी नभएपछि अनि यो के अरे विदेशमा गएर कमाएर आउनेहरूलाई भित्र पस्न दिएको छैन भनिसकेपछि लकडाउन जस्तो अप्रिय कुरालाई हटाउनुको विकल्प छैन। त्यो हटाउनको लागि पनि प्राथमिकता गरेर गर्दा हुन्छ। अर्को कुरा, जब वैकल्पिक कुरा आइसकेपछि HIV एड्स जस्तो महामारीमा भएको कुराहरू पनि छटपष्ट भइसकेपछि यो स्वास्थ्यमा लाग्ने स्वास्थ्य मन्त्री स्वास्थ्यमा प्रष्ट रूपमा आउनुपर्छ। अब विज्ञहरूले अब डाक्टर शेरबहादुर पुन जस्ता यस्ता विज्ञहरूले भनेका कुराहरूलाई पनि मध्यनजर गर्नु पर्यो र यसलाई अध्ययनको विषय बनाएर नेपालको जसरी अरू देशले इन्डिपेन्डेन्ट सोभरिन देश भनेर ठुलो हामीले चाहिँ भाषण गर्छौँ, सोभरिन भनेको यस्तो निर्णय गर्ने कुरामा पनि हो। यसमा हामीले निर्णय गरेर स्वास्थ्य सम्बन्धी जनसरोकारको कुरा हो, शिक्षा भनेको जनसरोकारको कुरा हो, यस्तो कुराहरूमा विचार पुर्याउनुपर्छ भन्ने मेरो तर्क हो। जस्तो अहिले विषय अन्तर्गत छ कोरोनाको त्रासका बीच बालबालिकाको एउटा मनोविज्ञानमा एक खालको असर परेको छ। विद्यार्थीहरूले एक तहको पढाइ सकाएका छन् र क्लास अपग्रेड हुँदै गर्दाखेरि सिकाइका कुराहरूमा अवरोध सृजित अवस्था छ। अब लकडाउन पश्चात के होला अथवा विद्यार्थीहरू समग्र पहिलाकै अवस्थामा कसरी सिकाइको अवस्थामा फर्केलान् भन्ने खालका कुराहरू पनि यावत रूपमा चासोको विषयवस्तु भएको छ। अब एउटा विद्यार्थीले कसरी लिने सर? अब विद्यार्थीहरू पुरानै तहमा सिकाइको लेभलमा कसरी आउने? अब सिकाइको हिसाबले तपाईँले हेर्नुभयो भने सिकाइ भनेको निरन्तरता हो। अब लामो समय ग्याप हुनु भनेको हामीले कतै न कतै एउटा पिँढीलाई नै अपाङ्ग बनाउने कुरा हो। त्यो भएको हुनाले मैले प्राथमिकताको लिस्टमा शिक्षा पढ्ने कि नपढ्ने भनेर प्रश्न गरेको छु, मेरो आफ्नो लेख मार्फत पनि सोधेको छु।
मेरो तर्क के हो भन्दा हामीले हिजो जुन विद्यालय शान्ति क्षेत्र भनेर युनिभर्सल कन्भिक्सन भनौँ न, यो विश्वव्यापी मान्यताको रूपमा भन्न नेपालका नेताहरूले पनि साइन गरे। यसलाई शान्ति क्षेत्र भन्यौँ। शान्ति क्षेत्रको औपचारिक परिभाषा भनेको तपाईको चाहिँ जुन दिन दिवस हुन्छ नि, शिक्षा दिवसमा 2-4वटा बच्चाले नाचगान गरेर ताली बजाउने अथवा अगरबत्ती लगाउने चिज होइन। शान्ति क्षेत्र भनेको जसरी हाम्रो चाहिँ के जीवन चल्छ त्यसरी शिक्षा चल्नुपर्छ। 3-4वटा क्लासलाई एकै दिन पढाएर हुँदैन, अथवा 15 वर्षीय विद्यालय शिक्षालाई 7 वर्षे बनाएर त्यो हुँदैन। अनि त्यो भन्नुको मतलब तपाईको वर्षभरिको जुन क्यालेन्डर हुन्छ 180 दिन हामीले पढाउने भनेको निरन्तरता हो। कतिपय कुरा के हुँदो रहेछ भने वैज्ञानिक प्रुभन कुरा, तपाईँको रिसर्चबाट आएको कुरा, तपाईँले आज जानेको कुरा 10 दिनपछि गर्नुभयो भने त्यो कुरा तपाईँले भुल्नुहुन्छ भन्छ कि बच्चाहरूले त्यो एउटा प्र्याक्टिस गर्नुपर्छ भन्छ। त्यो भनेको के हो त भन्दा जस्तो तपाईँले तपाईँको साथी मलाई चिनाउनु भयो आज, 6-7 दिनपछि भेट्यो, ए सरले मलाई चिनाउनु भएको भन्ने हुन्छ। त्यही कुरा महिना दिनपछि चिन्ता कहाँ देखाए जस्तो हुन्छ, 6 महिनापछि भेट्दा त देखिन्न नि। सिकाइ भने त्यस्तो कुरो हुन्छ कि त्यो भएको हुनाले तपाईँको लामो समयको ग्याप ले अवश्य पनि पिँढीलाई नै यसले चाहिँ ठुलो धक्का हान्छ। त्यो भएको हुनाले प्राथमिकताको क्रममा शिक्षालाई पनि उच्च प्राथमिकता राख्नुपर्छ। हो, मोडालिटीको हिसाबले ल कोभिडलाई नै सारा संसार हो अथवा यति डरलाग्दो कुरा हो भन्ने मान्ने हो भने पनि हामीले के हो त भन्दा त्यसलाई गर्ने विधिहरू धेरै देशले धेरै खालको प्र्याक्टिसहरू स्कुल खोलेर पनि गरेका छन्। नखोल्दा पनि यो अनलाइन मार्फत जुन किसिमको अभ्यास भएको छ त्यो प्रथम विश्व भन्ने विकसित राष्ट्रमा पनि भएको छ, यहाँ पनि भएको छ भनिसकेपछि हामीले यस्ता असल अभ्यासहरूलाई अगाडि ल्याइकन नानी बाबुहरूले अनवरत रूपमा जुन सिकाइको कुरालाई जोड्ने हो त्यो जोड्ने कुरामा वञ्चित गराउनु हुँदैन। र नानी बाबुहरूलाई जुन फियर अहिले बनाइएको छ, डरलाग्दो कुरा गरिएको छ, यसबाट पनि मुक्त गराउनुपर्छ। किन भन्दा हामीले गर्ने भनेको वैज्ञानिक आधार नै हो। हामीले गर्ने भनेको यो मानवीय जुन एउटा रिसर्चबाट आएको कुरा, प्रमाणित कुराकै आधारमा हामीले बोल्ने हो। कसैले आएर फक्क बोलिदिएर भनिदिने कुरो होइन। त्यो आधारमा हामीले उहाँहरूलाई कोरोना सम्बन्धी, कोभिड सम्बन्धी हामीले जानकारी पनि गराउनुपर्छ। यसका कारणले अरू भाइरसहरूले पनि हामीलाई जुन किसिमको सङ्क्रमणमा पार्न सक्छन् त्यसमा हामीले कसरी गर्ने होइन। WHO ले भन्यो त्यही मान्नुपर्छ भन्ने केही छैन। नेपालको कन्टेक्स्टमा अझै रिसर्च गरेर हाम्रो कन्टेक्स्टमा के चाहिँ प्रोटोकल लागू हुन्छ त्यो प्रोटोकललाई हामीले फेरि परिमार्जित गर्नुपर्ने अवस्था पनि छ। त्यो परिमार्जन गरेर अनि हामीले सहज रूपमा अनलाइनबाट ग्यापलाई मेन्टेन गर्दै नानी बाबुहरूलाई एकदमै नर्मल अवस्थामा ल्याइकन यो केही होइन है, हाम्रो इम्युनिटी बाहेक अरू केही रहेनछ भन्ने खालको सन्देश दिएर उनीहरूलाई बलियो मनोबलका साथ हामीले फेरि कक्षा सञ्चालन गरेर आगामी दिनमा लगभग वर्षभरिको क्यालेन्डर हामीले चाहिँ लगभग जुन 180 दिन भनेका छौँ अथवा कम्प्लिट क्रेडिट आवर पुरा गर्ने भनेका छौँ त्यसलाई चाहिँ अलिकति विद्यालय व्यवस्थापनले, शिक्षकले अलिक बढी मेहनत गरेर हिजोको द्वन्द्वको बेलामा पनि बिदाको बेलामा क्लास चलाउने के गर्ने हामीले अब अभ्यास गरेको हो। संस्थागत विद्यालयमा त झन् हामी भुक्तभोगी छौँ त्यस कुरामा। त्यो कुरालाई पनि जोडेर गऱ्यौँ भने हामीलाई जहाँसम्म लाग्छ शिक्षामा फेरि यसलाई कम्पन्सेट गरेर भर्चुअल क्लास अर्थात् अनलाइन कक्षा जसरी संस्थागत विद्यालयहरूले केही हदसम्म सुचारू गरेको देखिएको छ, यो अहिलेको आवश्यकता अथवा यो बाध्यता अथवा कोरोनाले दिएको लेसन कसरी बुझ्ने छ? होइन, दुईटा कुरा हो। एउटा त तपाईँको 21औं शताब्दीको सिकाइलाई तपाईँले आधार बनाउनु भयो भने अब हिजो तपाईँ हामीले पढ्ने भन्ने गरेको होइन घोगन्ते विद्या अथवा परीक्षामुखी होइन 3 घन्टे जाँचमा आएको कुरालाई मूल्याङ्कन गर्ने एक किसिमको पद्धतिबाट हामी आयौँ। अब आँदै जाँदा अब जुन प्रोग्रेसिभ एजुकेसन भनेर अहिले हामी अगाडि बढेका छौँ त्यसमा चाहिँ सिकाइ उपलब्धि कसरी प्रभावकारी बनाउने हो। प्रोग्रेसिभ भन्नासाथ उसले सिकेको कुरा सिक्ने प्रभावकारिता के कसरी बढाउने, त्यो भनेको जाने बुझेको कुरा उसले आफ्नो जीवन पद्धतिमा ल्याए कि ल्याएन त्यो कुराको मूल्याङ्कन। त्यो जाँचमा मात्रै गर्ने कुरो होइन कि बाबुआमाले अरूले पनि के हो त बाबुले सिकाएर रहेछ कि रहेन भनेर त्यसलाई मापन गर्न सक्ने खालको एउटा हामीले चाहिँ इन्टिग्रेटेड करिकुलम त्यस्तो हामीले बनाउनु पर्ने आवश्यकता छ। त्यो कुरालाई ब्याकअप केले गर्छ त भन्दा अहिलेको डिजिटलाइज्ड वर्ल्डले, अहिलेको संयन्त्रले, अहिलेको तपाईँको चाहिँ सूचना प्रविधिले र सूचना प्रविधिले फड्को मार्दै गर्दा यसको चाहिँ शिक्षासँग, किन भन्दा तपाईँले भन्नु आइटी जस्तो मानव अधिकारभित्र के पर्छ भन्नुभयो भने सूचना प्रविधि पर्छ भन्नुहुन्छ नि। सबैभन्दा सूचना प्रविधि चाहिने त झन्डानी बाबुहरूलाई, उनीहरूलाई त धेरै कुराको एक्सेस चाहिन्छ नि त, जसले गर्दा उनीहरूको सोचाइको दायरा नै फराकिलो हुन्छ र कति कुराहरू उनीहरूले खोजेको बेला पाउनको लागि पनि सूचना प्रविधिले सहयोग गर्छ। यो सबै कुरालाई जोड्दाखेरि तपाईँको यो के त भन्दाखेरि डिजिटलाइज्ड अथवा चाहिँ सूचना प्रविधिसँग शिक्षा जोड्नुपर्ने थियो। हिजो पनि प्रयास नभएको होइन, धेरै स्कुलले गरेका हुन्। पहिलो अब विकसित राष्ट्र जहाँ शिक्षा एकदमै राम्रो छ उहाँहरूले त प्रचुर मात्रामा यसको प्रयोग गर्नुभएको छ, त्यो भएर पनि अनलाइनमा उहाँहरूलाई अलिक सहज भएको छ। हामीलाई के भयो त भन्दा हामीले भन्यौँ सिद्धान्तमा, व्यवहारमा अब नेपालमा अब धेरै अरू प्राथमिकताका विषयहरू छन्।
अरू प्राथमिकता विषय भएपछि यो डिजिटल कुराले त्यति प्रशय पाएन, केही स्कुलहरूमा गरेका होलान्। त्यो गर्दाखेरि के त भन्दा अहिले हामीलाई अवसर भयो कि, अहिले त हामीलाई बाध्यता भयो। त्यही डिजिटल कुरा म सम्झिन्छु कि मोबाइल फोन 1980s तिर 84 को तागा हो, म सिङ्गापुर गएको बेलामा यति ठुलो नोकियाको त्यो सेट बोक्दाखेरि एउटा लाग्थ्यो कि लग्जरीको आइटम जस्तो नि, एउटा भनौँ फरक। अब अहिले त तपाईँको चाहिँ मैले त्यो भन्ने पनि गरेको छु, ज्योति राखेको छ पछाडि चाहिँ तपाईँको बिउ फालिराखेको छ श्रीमतीले, मेसेन्जरबाट स्मार्टफोनबाट आम छोरासँग कतारमा कुरा गरेको छ। यो त नेसेसिटी भयो नि त। आज तपाईँको जनसङ्ख्यामा त बढी सिम कार्डहरू वितरण भएको छन्, एनटिसीको एनसेलको, होइन। मान्छेहरूले अब यो एउटा आवश्यकता भइसकेपछि यो आविष्कारको जननी हो भन्छ कि, अब यसलाई आविष्कार आवश्यकताको जननी हो, वाट एभर यु नेम इट, होइन। त्यो भइसकेपछि मेरो तर्क के हो भने यो आवश्यकता भइसक्यो, यसलाई हामीले प्रयोगमा ल्याउनुपर्छ। अब शिक्षकहरूले हिजोको रटन्ते विद्याभन्दा माथि उठ्नको लागि उनीहरूले जस्तो भिजुअलाइज गर्ने, उनीहरूले त्यसलाई चाहिँ एकदम प्रभावकारी बनाउनलाई भिडियोहरू लिङ्कहरू सबै गर्ने भन्ने कुरामा यतिखेरको यो अभ्यासले एउटा मद्दत गर्छ। अर्को कुरा त निरन्तरताको कुरा पनि भयो, ग्याप लामो हुन्छ, त्यो ग्यापलाई पनि यसले मेन्टेन गर्ने भयो र सृजनशील बनाउने भयो। अहिले अर्को एउटा के पनि थियो, प्यारेन्ट्सहरूको गुनासो, अब यो आइटीको कुराले गर्दा स्मार्टफोनहरू दिनभरि बसेका हुन्छन्, त्यही पबजी खेल्छन्, त्यही तपाईँको चाहिँ तपाईँको एनिमेटेड पिक्चर हेर्छन्, त्यही गेम खेल्छन्, मेसेन्जर गर्छन्, के गर्छन् भनेर त्यो धेरै प्यारेन्ट्स इन्ट्रेक्सनमा आउँथ्यो। भनिसकेपछि त दिनको 2-4 घन्टा पढ्ने कुरासँग मन लागे पनि नलागे पनि आज टिचरलाई पनि त च्यालेन्ज छ नि। प्यारेन्ट्स पनि छेउमा बसेको छ, विद्यार्थी पनि बसेको छ, उसलाई मोनोटोनस लेक्चर गरेर त त्यो भिडियो छोडेरै हिँड्छ। उसले एट्र्याक्सन हुने मेटेरियल्स त 1 दिन अगाडि 2 दिन अगाडि तयार गर्नु पऱ्यो नि टिचरलाई। त टिचरले पनि मेहनत गरेको छ भनेपछि अभिभावकले पनि के भन्दा बसेर हेरेको छ। यो गर्दाखेरि के भयो त भन्दाखेरि समग्रमा यो प्राज्ञिक उन्नयनको लागि जुन एउटा चाहिँ तपाईँको प्रविधि मैत्री बनाउनु पर्ने हो, यसले चाहिँ त्यो सहयोग गर्यो र आगामी दिनमा स्कुल चल्यो। तर यसको मतलब फेरि यो त साधन हो, साध्य त होइन। किन भन्दा कम्प्लिट एजुकेसनको लागि त फेरि हाम्रो अब हिजोको लेक्चर मेथड जुन भन्थ्यौँ, लेक्चर मेथडको पनि तपाईँले हेर्नुहोस् न, यो त तपाईँको अहिले कतिको बुझाइ के छ भने टेलिभिजन बजाइदिने जस्तो कतिपय डिभाइसहरू बजारमा उपलब्ध छन् नि, अनि त्यो तपाईँको भिजुअलहरू अन गरिदियो अनि त्यो हेरेपछि एकदम राम्रो पढाइ हो भने त्यो त होइन नि। तपाईँको त्यो बाजा बजाएर सुन्ने मात्रै भने त त्यो त झन् मोनोटोनस र इरिटेटिङ हुन्छ कि, होइन। त्यसलाई त कुनै प्रसङ्गमा जोड्ने एउटा कुरा हो, त त्यही बजाएर घन्टौँसम्म बस्ने भनेको कुरा त कम्तीमा हिजोको घोगन्ते विद्यामा टिचरले बोल्दा भन्दा आँखा जुदाएर कुरा गर्थ्यो, ढाडस गर्थ्यो, धपधपाउँथ्यो, नजिक गएर कुरा बुझ्थ्यो नि त। अनि त्यो लेक्चर मेथड भए पनि सिकाइ प्रति बेटर हुन्थ्यो कि, अथवा मानवीय कुरा आउँथ्यो कि। यहाँ त के भने मेसिन बजाएर एकतिर हिँडिदिने हो भने त झन् त्यो मेकानिकल भएन, झन् त मान्छेहरू त्यो भएको हुनाले यो नै सम्पूर्ण होइन, यो कम्प्लिमेन्ट चाहिँ हो, दरो कम्प्लिमेन्ट हो है, तर यो नै सम्पूर्ण हो भनेर जाने होइन। हामीले स्कुल खोल्नै पर्छ, हामीले शान्ति क्षेत्र भनेको विद्यालयको मिनिमम क्रेडिट आवर पुरा गर्ने दिशातिर जानै पर्छ, प्राथमिकताको लिस्टमा विद्यालय पर्नै पर्छ। त्यो कुरामा हामीले बहस गरेर एउटा राष्ट्रिय सहमति एउटा चाहिँ भनौँ न त्यो खालको बनाउनु जरुरी छ। शिक्षाको अहिलेको जल्दोबल्दो विषयवस्तुलाई मैले सँगै जोडेँ। जसरी आर्थिक वर्ष 77-78मा जसरी अर्थमन्त्रीले बजेट भाषण गर्नुभयो, त्यो सँगै शिक्षामा यो खालको तरङ्ग पनि पैदा भएको छ। अब सामुदायिक विद्यालयको शैक्षिक स्तर उन्नतिको लागि एउटा निजी विद्यालयले एउटा सामुदायिक विद्यालयसँग सहकारी गर्ने भन्ने खालको कुराहरू उठिरहेका छन्। सँगै भौतिक विकासका लागि पनि सहयोग गर्ने भन्ने खालका कुराहरू उठिरहेका छन्। एउटा शिक्षाकर्मी अथवा निजी विद्यालय सञ्चालकले यतिखेर के बुझेका छन् सर यसलाई? यसलाई दुईटा पाटोबाट हेर्नुपर्छ। यहाँले कसरी एउटा पाटो एउटा तपाईँको फेसन जस्तो पनि छ कि, हिजो हामी अब धेरै लामो भएको छैन, तपाईँको अर्थक्वेक होइन, भूकम्पको महामारीले हामी एकदमै आक्रान्त भएर आएको हौँ होइन, यो जेनेरेसन। अब अहिले चाहिँ कोभिड-19 को चलिरहेको छ। तपाईँको सुरुमा फेसन जस्तो पनि देखियो कि, अब धेरैले राहत बाँड्ने भनेर लाइन लागेर बाँड्न खोज्ने गर्ने, फोटोहरू पोस्ट गर्ने त्यस्तो देखियो। तर अब 2-3 महिना लम्बिँदै गएपछि तेस्रो महिनामा पुग्दा त्यो अलिक कम भयो। यसले के देखायो त भन्दा सर्भाइभल भन्ने कुरा त धेरै महत्त्व रहेछ नि त। आफ्नै सर्भाइभलको प्रश्न चिन्ह लाग्यो नि त अहिले। तपाईँकै प्रश्न चिन्ह तपाईँ बाध्य कि नबाध्य भइसकेपछि त होइन समस्या हुन्छ नि त। भनिसकेपछि अब अहिले कोभिड-19ले धनी गरिब भन्ने भएन कि, अब समग्रलाई के गर्ने अब भन्ने अवस्थामा पुऱ्याएको छ। यसको असर सबैतिर छ। अब यो हेर्दाखेरि के देखियो त भन्दाखेरि सरकारले अवश्य पनि सामुदायिक विद्यालयलाई को व्यवस्थापनलाई प्रभावकारी बनाउनको लागि संस्थागत विद्यालयले राम्रो नभने पनि संस्थागत विद्यालय जिम्मा लिनुपर्छ भन्नुको मतलब त विश्वास संस्थागत विद्यालयमा छ भन्न खोजे होला नि त।
अथवा संस्थागत विद्यालयले त राम्रो हुन्छ भने होला नि, त्यो त हाम्रो लागि एउटा अनरको विषय हुनसक्छ नि त। तर आफू त बाँच्नु पऱ्यो नि, आफू त सक्षम हुनु पर्यो। तपाईँले पहिलो कुरा त सर्भाइभ हुने कि नहुने भन्ने कुरामा सरकारसँग डिबेट चलिरहेछ, छलफल चलिरहेछ। त्यो भन्दै गर्दा संस्थागत विद्यालय राम्रो गरेका छन्, त्यो अगुनाले हामीले जिम्मा दिएका छन् र यतिखेर मर्न खोजेका छन्, यतिखेर उनीहरूको पेसा के हुने भन्ने टुङ्गो लागेको छैन। जसरी तपाईँको पर्यटन व्यवसायीलाई, जसरी तपाईँको स्वास्थ्य कर्मीलाई, जसरी अरू पेसा व्यवसायकालाई, हामी इभन तपाईँको क्याटरिङवालालाई होइन, तपाईँको चाहिँ जुन प्याकेजहरूको घोषणा गर्दा, अनि संस्थागत विद्यालयमा पढाउने शिक्षकहरू आज कल्पना गर्नुहोस् त, मैले यो कुनै किन भन्दा कतिपय सामुदायिक विद्यालयका शिक्षकहरूले राम्रो काम गर्नुभएको छ, उदाहरणीय विद्यालय बनाउनु भएको छ, मैले सबैलाई मुस्न खोजेको होइन। आज सामुदायिक विद्यालयमा काम गर्ने शिक्षकहरू स्कुल चले पनि नचले पनि जे भए पनि जुन सरकारी टिचरहरू छन् उहाँहरूले त तलब पाउनुहुन्छ, हामीले त बुझेका छौँ। तर त्यो तलब पनि त राष्ट्रिय ढुकुटी तपाईँ हाम्रै जनताको पैसाबाट हो नि त। आज 2 लाखभन्दा बढी कर्मचारीहरू निजी विद्यालयमा छन्। तपाईँको चाहिँ के भन्दा अर्थमन्त्रीले घोषणा गर्दै गर्दा यसको सबैभन्दा ठुलो टार्गेट भनेको 2 लाखलाई रोजगारी दिने हो भन्दै गर्दा आज 2 लाख मान्छेलाई रोजगारी सिर्जना कसका कारणले भएको छ? त्यो पनि फेरि हेर्नुहोस् है, महिला सशक्तिकरण भन्नुभएको छ। मोर देन 70% तपाईँको काम गर्ने महिलाहरू हुनुहुन्छ फेरि संस्थागत विद्यालयमा। कति ठुलो फड्को मारेको छ संस्थागत विद्यालय उपस्थितिले गर्दा। भनिसकेपछि त सरकारले केही नगरिकनै यति राष्ट्रिय अभियानमा यत्रो ठुलो योगदानै दिइसकेको छ नि। अब यो अवस्थामा शिक्षकले सरकारले भने पनि नभने पनि, गरे पनि नगरे पनि, अनलाइन भनेर बच्चाहरूको सिकाइ तलमाथि हुनुहुन्न भनेर तपाईँको चाहिँ अब कोही होला गर्दा त प्रविधि नपुग्ला। जस्तो अब गुगल क्लासरुम भनेको छ, विभिन्न प्लेटफर्महरू छ, त्यसलाई कसरी युज गर्ने के हो भन्ने कुराको मकसद उहाँले बुझ्नु भयो होला। सिन्क्रोनस असिन्क्रोनस भन्ने विधिहरूमा कसरी जाने भन्ने कुरा पूर्ण रूपमा प्रशिक्षित नहुनु होला। तर प्राइभेट स्कुलका कुनै पनि शिक्षकले तपाईँको जस्तै किसिमको होस्, चाहे तपाईँ अहिले मैले भने नि मेकानिकल हुने खालको त्यो तपाईँको चाहिँ डिभाइस बजाइदिए पनि कम्तीमा अनलाइन सुरु गर्नुभएको छ। यो कसको लागि त? अनि यो राज्यको परिभाषामा, राज्यको जिम्मेवारीमा, अभिभावकत्वमा अनि त्यो 2 लाख मान्छेहरू पढ्नु पर्दैन जस्तो मैले जोडेँ। भनिसकेपछि मेरो भनाइ के भन्दा सम्बोधन गर्दा एउटा रिकग्निसन दिने काम भयो, हाम्रो लागि गर्वको कुरा हो। तर बचाउनु पर्ने कुरा कसको हो त दायित्व? अनि यत्रो ट्याक्सको कुरा गर्ने, सारा कुरा गर्ने तपाईँको जिम्मेवारीको हिसाबले प्राइभेट स्कुलको कति छ त कन्ट्रिब्युसन? तपाईँको राज्यप्रतिको दायित्व पुरा गर्ने कुरामा 25% मुनाफाको मात्र होइन, 10% स्कलरसिपको मात्रै कुरो होइन। तपाईँको टिडिएसदेखि लिएर सबै जोड्नुहोस् त कति तिर्नुपर्छ? अरू कम्पनी र के अरे प्राइभेट स्कुलले तिरेको राज्यलाई तिर्नुपर्ने कति छ? त्यो तिरेकोलाई बचाउनु पर्छ कि पर्दैन? आज मेरो बहिनी भोलि क्यानाडा जाँदैछ। क्यानाडाले के गर्यो? अहिले ठाउँबाट क्यानेडियन नागरिक भइन्, उनलाई चाहिँ लग्नको लागि चाहिँ उसले चाहिँ आफ्नो चार्टर प्लेन गरेर मगाएको रहेछ। म एउटा सानो उदाहरण दिन्छु। अनि काम त रोकिएको छ। म अब बिचराको त्यो चार्टरको त यो यहीँ अब तपाईँको के अरे प्रेसिडेन्ट ट्राभलले गराइरहेछ टिकटको व्यवस्थापन। अब पैसा पनि बढी गरेको, अब कसरी जो गर्ने के गर्ने यो टेन्सनमा हामी थियौँ। एम्बेसीले के भनेछ भने यो जति पनि नागरिकहरू छन् नि, यो हामी पे गर्छौँ, हाम्रो कारोबार सिटिजन छ, हाम्रै हुन्छ, यु गट टु इस्यु द टिकट भनेछ। टिकट आइसक्यो कि होइन? अब त्यहाँ घरमा लग भएको छन्, काम गर्न पाएको छन्, 2000 घरमै पुऱ्याइदिएको छ कि डलर। या त्यस्तो राज्य हुनु पऱ्यो होइन? होइन मान्छे बाँच्ने कि नबाँच्ने अवस्थामा पुगेको, त्यो कुरा बुझ्दै नबुझिकन होइन, काम पनि गर्न नदिने। अब हुँदा शुल्कको बारेमा बोलिदिनु ल, भन्नुहोस् त शुल्क सरकारले दिन सक्ने अवस्था छ त? यदि छैन भने प्यारेन्टसँग होइन, प्यारेन्टसँग एउटा अन्डरस्ट्यान्डिङ त हामीले क्रिएट गर्छौँ नि त। अनलाइन पढाएर हुन्छ कि के गरेर हुन्छ कि कस्तो पुरा गर्छौँ, कसरी गर्ने भन्ने आपसी सहमतिमा हुने कुरा पनि छलफलै नगर, कुरै नगर भनेपछि के पानी खाएर हावा खाएर बाँध्ने? भनिसकेपछि यस्तो खालको तपाईँको बचपना, यस्तो खालको तपाईँको के भन्दाखेरि इग्नोरेन्स। बजेटमा आउने यी कुराहरू अपेक्षाकृत थियो अथवा थिएन सर? अपेक्षा त एउटा राज्यमा बसेर यति ठुलो योगदान गरिसकेपछि जस्तो तपाईँको यही स्टेटमेन्ट आउँदै गर्दा अपेक्षा त जसले पनि गर्छ नि। सामुदायिक विद्यालयलाई हेर्न सक्ने नोटिसले राख्छ भन्ने राज्यको नोटिसमा अध्ययनमा आज छ भने राज्यले बचाउनु पर्ने कुरा गर्नु पर्दैन। जस्तो नि सर सामाजिक उत्तरदायित्व वहन गराउनको लागि यी कुराहरू गरिएको भन्ने खालका कुराहरू पनि त्यहाँ जोडिएको छ। अब यसलाई कसरी लिन्छ निजी विद्यालय? होइन, सामाजिक उत्तरदायित्वको अब यो भेग परिभाषा छ होइन। अब जस्तो हामीले एउटा ल अफ द ल्यान्ड भनेको कुनै देशमा कारोबार गरिसकेपछि, काम गरिसकेपछि एउटा आफूले अब जस्तो कम्पनीको हिसाबले हेर्दा त प्यान नम्बर बनाएर हामीले काम गर्छौँ नि।
अब कमाइ गरिसकेपछि त्यसको हामीले राज्यप्रतिको दायित्व भनेपछि ट्याक्स तिर्नुपर्ने, जस्तो मुनाफाको गर्नुपर्ने, अब सामाजिक उत्तरदायित्व कर्पोरेट रेस्पोन्सिबिलिटीको हिसाबले हामीले कसैलाई 500 रुपियाँ गर्नु र 500 बराबरको पढाउनु त्यो त 5 लाखभन्दा ठुलो कुरा हो भन्ने पनि छ नि त। सामाजिक उत्तरदायित्व सहितको यो पेसा भयो नि त। त्यो भएको हिसाबले 10% स्कलरसिप भनेर भनेको छ नि, त्यो जस्तो सामाजिक उत्तरदायित्व के हुनसक्छ होइन। त्यो हामीले अब गरिरहेका कुरा भयो। त्यसबाहेकका अरू तपाईँका चाहिँ ट्याक्सका प्यारामिटर्सहरू हेर्नुभयो भने अरू कम्पनी र हामीले कम्पनी अन्तर्गत चलेका निजी विद्यालयहरूको अलि फराकिलो दायरा छ होइन। त्यो फराकिलो दायरा भइसकेपछि डेफिनेटली यसले सामाजिक उत्तरदायित्वलाई यसले गर्छ र साथसाथै सामुदायिक विद्यालय समग्र शिक्षालाई अगाडि बढाउनुको लागि, समग्र शिक्षालाई अगाडि बढाउनुको लागि, क्वालिटेटिभ बनाउनुको लागि संस्थागत विद्यालयमा गरेका अभ्यासहरू सफल अभ्यास हुन्, यो राम्रो अभ्यास हुन्, यसलाई अभियानको रूपमा लग्नु पऱ्यो भन्दा त हामीले सहयोग गर्नैपर्छ नि होइन। त्यो त्यहाँ सामुदायिक उत्तरदायित्व हामीले देखाउनु, हाम्रो एक्सपर्टिजलाई हामीले दिने, हामीले अब ट्रेन गर्ने, हामीले सेयरिङ गर्ने कुराहरूमा हामी पछि हट्ने भन्न खोजेको होइन। तर अहिले त बाँचेर बचाउको अवस्था छ नि त। अहिले के छ भने सामुदायिक विद्यालयका समग्र कार्यरत शिक्षक कर्मचारीहरू ढुक्क भएर बस्नु भएको छ। संस्थागत विद्यालयका कर्मचारी टिचरहरू चाहिँ होइन अब व्यवस्थापकहरू अलमल्लिएको अवस्था छ। यतिखेर नि राज्यले एक शब्द एक लाइन बोल्नु पर्दैन भने होइन। आखिरी सामुदायिककोले चाहिँ अब त्यो उहाँहरूको ऊ अनुसार तलबमान सबै कुराहरू ब्याङ्किङ कारोबार केबाट सरकार राज्य कोर्टबाट खुरुखुरु जाने, उहाँहरू बाँच्ने सबै गर्ने, अनि यहाँकाहरूले फिस पनि उठाउनु नपाउने, केही पनि गर्न नपाउने, अनि तपाईँको चाहिँ जे जिम्मेवारी गरे पनि जे अनलाइन पनि चलाऊ भनेर प्रधानमन्त्रीले भनेपछि त यो चाहिँ वेस्ट मिनिस्ट्रियल सिस्टममा त प्रधानमन्त्री भनेकै अब मेन हो। उहाँले त भनिसक्नु भएको छ अनलाइन चलाउने गर्ने, अब अनलाइन चलाउ पनि भन्ने, अनि नबाच नखाऊ नगर भन्ने टिचरलाई भनिसकेपछि यति बोल्दै गर्दा एक लाइन यहाँ भएका कर्मचारीको लागि पनि हामी यो गर्छौँ है, जसरी अरू क्षेत्रको लागि यो प्याकेज दिने भन्ने जुन कुरा आयो हाम्रो होला। हामीले त भनेका छौँ हामीलाई चाहिँ त्यो भिगदेउ गर भने पनि होइन नि। हामीले भने हिसाब बसेर पनि केही सहुलियतको माग पनि गर्नुभएको थियो, सहज कुरा हो। जस्तो ब्याङ्कसँगको कुरा होला, ब्याङ्कसँग अनि हामीले सहकार्य गर्ने कुरा होइन, कारोबारको हिसाबले यो सर्टेन पिरियड अफ टाइममा क्राइसिस म्यानेजमेन्टको लागि, अनि त्यस्ता कुराहरू जुन सरकारी ढुकुरीबाटै दिनुपर्ने कुरो होइन नि, नीतिगत कुराले हामीलाई सजिलो बनाउने कुरा हो। इन्टरनेट र त्यसको युजेसको बारेमा गर्ने कुरा मैले जोड्न चाहेको यहाँहरूको सुनवाई चाहिँ किन प्रयोगमा आएन सर? होइन अब यस्तो छ, तपाईँले देखिहाल्नुभयो। अब एउटा पक्ष एकदम प्रबल रूपमा संस्थागत विद्यालयलाई खुल्याउँदाखेरि सार्वजनिक चासोको हिसाबले, एकदम भोट ब्याङ्कको हिसाबले होइन, जनतामा जाने हिसाबले, मिडियामा चर्चा पाउने हिसाबले यो एकदम अगाडि बढेको चलेको क्षेत्र हो। यसलाई चाहिँ जति हामीले खुल्यायौँ त्यति पपुलर भइन्छ भन्ने यो मानसिक रोग हिजो द्वन्द्वको बेलामा पनि थियो, अहिले पनि छ, भोलिसम्म रहन्छ। शिक्षाकर्मी पनि मान्य छ नि, संसदमा उठाउनु पर्ने विषयवस्तु पनि उहाँहरूले उठाइरहनु भएको छैन होइन। उहाँहरूले अब उठाउनु भएको होला, तर उहाँहरूको पनि कस्तो देखियो भन्दाखेरि उहाँहरूले अब हाम्रो अब जति पनि छाता सङ्गठनमा नेतृत्व गरेका साथीहरू पनि जानुभएको छ, तर उहाँहरूको भोइस किन आउन सकेको छैन म पनि अचम्म छु। योभन्दा अगाडि त झनै धेरै ठुलो सङ्ख्यामा थियो। कतिपय कानुनमा हामीलाई उहाँहरूले राख्न सक्नु पर्थ्यो, उहाँले भनेको कुरा मिडियाले कभरेज गर्न सक्नु पर्थ्यो होइन। अरूहरूको सानो तिनो भनाइहरू पनि एकदम आउने, उहाँहरूले भनेका कुराहरू पनि नआउने भनेको यो दुर्भाग्यपूर्ण कुरा हो। नेतृत्व उहाँहरूले किन त्यो जुन धरातलमा टेकेर उहाँ त्यहाँ पुग्नुभयो अथवा त्यो आइडेन्टिटीले उहाँलाई राष्ट्रिय एउटा छवि बनायो, त्यही क्षेत्रको बारेमा उहाँहरूले गर्न सक्नु भएन लबी। अहिले पनि बोलेको कुराहरू त्यति सुनिन्न, यो हाम्रो लागि पनि एउटा दुर्भाग्यपूर्ण कुरा हो। तर कुरा के हो भन्दाखेरि वास्तविकता त फेरि वास्तविकता हो। समाजमा अभिभावकको नजरमा इभन अहिले राज्य जो सञ्चालनमा हुनुहुन्छ उहाँका छोराछोरी पढ्ने ठाउँ त फेरि संस्थागत विद्यालय नै हो। अब यो अवस्थामा अब हामीले संस्थागत विद्यालयले पनि यो कुरालाई एउटा पोजिटिभली लिने र अरू हामीसँग हाम्रा सरोकारवालासँग बसेर हाम्रो स्कुलको सल्युसन निकाल्नुपर्ने अवस्था छ। सरकारले यसलाई इन्डोर्स गर्नैपर्छ। अहिले त झन् अब सरोकारवालाहरू विशेष गरेर शिक्षकहरू, अभिभावक सङ्घ होइन, प्याप्सन एन्ड प्याप्सन बसेर 21 गतेदेखि अलिकति प्रशासनिक कामहरू पनि गर्ने एउटा समझदारी गर्नुभएको छ। सरोकारवाला बिचको समझदारी भनेको एउटा स्वायत्त शासन भने त्यो पनि हो। उहाँले गरेको कुरालाई मन्त्रालयले त्यसलाई तपाईँको चाहिँ इन्डोर्स गरिदिएर कानुनको रूपमा अगाडि बढाइदिएको खण्डमा तपाईँ हामीलाई अलि सहज अवस्था हुन्छ। कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ? एकदमै अब केटिएमसँगको अब मेरो सहकार्य भनौँ अथवा तपाईँसँगको सङ्गत धेरै लामो छ। तपाईँले विशेष गरेर संस्थागत विद्यालयमा भए गरेका राम्रा अभ्यासलाई आफ्नो मिडिया मार्फत उजागर गर्नुभएको छ। धेरै मिडियाले खुइलाउनुपर्छ भन्ने मान्यता बोकेको ठाउँमा
राम्रो अभ्यासलाई तपाईँले धेरै समयदेखि यो गरिराख्नु भएको छ। पाणिनीको एउटा चाहिँ नेतृत्वको हिसाबले नेसनल प्याप्सनको प्रमुख सल्लाहकार छु म, त्यो हिसाबले पनि यहाँको यो अथक प्रयासलाई एकदम आभार पनि प्रकट गर्छु। र यस्तो अहिले कोभिड जस्तो कुराले अहिले हामी एकदमै खुम्चेका छौँ, हाम्रो लाइफ नै के हुने भन्ने भएको छ। यस्तो जल्दो बल्दो विषयमा बोल्ने मौका दिनुभयो र मैले जाने बुझेका अध्ययन गरेका यो छोटो समयमा आएका कुराहरूलाई राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै म धन्यवाद दिन्छु। र एउटा अभियानको रूपमा यो मान्छेको भ्रमबाट हामी मुक्त भएर एउटा स्वस्थ जीवन र एउटा खुला जीवन यापन गरौँ भन्ने कामना पनि गर्छु। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि पनि हामी यहाँलाई धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ। थ्याङ्क यू सर। केटिएम खबर.com को विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ पाणिनी स्कुलका संस्थापक प्रिन्सिपल, नेसनल प्याप्सनका प्रमुख सल्लाहकार तथा निवर्तमान अध्यक्ष कर्णबहादुर साई सरसँग आज हामीले मूलतः कोरोना कहर तथा समसामयिक शैक्षिक गतिविधिमा केन्द्रित रहेर कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ। र अबको लागि भने केटिएम खबर.com को इन्टायर टिमको साथबाट आजको विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।